नमस्कार। आज हामी लामो समयपछि फेरि यो फेसबुक लाइभमा जोडिएका छौँ। कृपया प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँको डिभाइसमा हाम्रो अडियो कसरी आइरहेको छ, अडियो आएको छ छैन, भिडियो आएको छ छैन, जानकारी गराउँदै गर्नुहोला। हामी छिटै विषयवस्तुतर्फ अगाडि बढ्नेछौँ। कृपया जोडिँदै गर्नुहोस्। विषयवस्तुतर्फ छिटै अगाडि बढ्नेछौँ। कृपया जोडिँदै गर्नुहोस्। त्यसपश्चात हामी अन्तर्संवाद गर्नेछौँ। कृपया कतिजना लाइभमा आइसक्नुभयो जानकारी गराउँदै गर्नुहोला। सेयर गर्दै गर्नुहोस्। जति सक्यो धेरै साथीहरूलाई सेयर गर्नुहोस्। तपाईँका साथीहरू, नजिकका इष्टमित्रहरू जसले चाहिँ अल्पसलको बारेमा बुझ्नु भएको छैन, उहाँहरूलाई पनि आज हामी बुझाउने प्रयास गर्नेछौँ। आवाज सानो आयो भन्ने छ। आवाज कस्तो आइरहेको छ जानकारी गराउनु होला। आज म तपाईँहरूसँग विशेष गरी अल्पसलको बारेमा र अहिलेसम्मको प्रोग्रेसको बारेमा र तपाईँहरूका विषयवस्तु जानकारी गराउने गरेर तपाईँहरूसँग उपस्थित भएको छु। सेयर गर्नुहोला। जति सक्यो धेरै ठाउँमा सेयर गर्दै गर्नुहोस्। कृपया जानकारी गराउँदै गर्नुहोस् र आफ्ना विभिन्न ग्रुपहरूमा, प्रोफाइलहरूमा सेयर गर्दै गर्नुहोस्। किनकि जुन अल्पसलको कार्यक्रम छ, त्यो अल्पसलको कार्यक्रम हामीले नेपालको व्यावसायिक क्षेत्रलाई रिभोल्युसन गर्ने, व्यावसायिक क्षेत्रलाई एउटा आमूल परिवर्तनको दिशातर्फ अगाडि बढाउने उद्देश्य अनुसार अगाडि बढाइरहेका छौँ। तपाईँहरूको साथ सहयोग र सौहार्दताका कारणले गर्दाखेरि हामी 1000 भन्दा बढी वडाहरूमा पुग्न सफल भएका छौँ। यसका लागि विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहे। त्यो चार्जर छुटे जस्तो छ, हेर्नुहोस् त। ओके, हामीसँग धेरैभन्दा धेरै सरहरू, मिस म्याडमहरू जोडिनु भएको छ। बलदेव पौडेल सर जोडिनु भएको छ। विजय कुमार महतो सर, आचार्य प्रकाश सर जोडिनु भएको छ। खगेन्द्र लिम्बू सर जोडिनु भएको छ, लगायत धेरै सरहरू जोडिनु भएको छ। ओके, हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। आजको विषयवस्तु चाहिँ विशेष गरी अल्पसल जुन हेभन मेकरको सहायक कम्पनीको रूपमा थियो, त्यो कम्पनी आज नेपालका 6000 वडाहरूमा जुन पुग्ने लक्ष्य थियो, त्यो वडा अन्तर्गत हामी नेपालका 1000 भन्दा बढी वडाहरूमा पुग्न सफल भएका छौँ। यो तपाईँहरूको सौहार्दता र मायाका कारणले भएको हो र त्यसका लागि तपाईँहरूलाई विशेष धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आज हामी जुन प्रेजेन्ट अवस्था छ, प्रेजेन्ट अवस्थामा 1000 वडामा पुग्न सफल छौँ भनिसकेपछि भोलि बिहान सञ्चालनको अवस्थामा हामी 6000 वडामा पुग्नका लागि धेरै दिन लाग्ने छैन। यो तपाईँ र हाम्रो साझा प्रयासले हुनेछ। हामी विन विन सिचुएसनका लागि काम गरिरहेका छौँ। साझा तरिकाले तपाईँले र हामीले सँगसँगै जित्ने गरेर कसरी नेपाली बजारलाई अगाडि बढाउन सकिन्छ, अथवा नेपाली बजारका उपभोक्ता, त्यसका व्यापारीहरू हैन, र त्यसको व्यवस्थापन पक्षले र समग्र राज्यले चाहिँ कसरी जित्न सक्छ त समग्रतामा भन्ने तर्फबाट, भन्ने सोचसहित चाहिँ हामी अगाडि बढिरहेका हौँ। नेपालको अहिले जुन नेपालमा करिब 7.5 लाख भन्दा बढी चाहिँ
रिटेल मार्केट छ, 7.5 लाखभन्दा बढी मान्छेहरू इन्भल्भ भएको रिटेल मार्केट छ, जसमा अस्वस्थ प्रतिस्पर्धा छ, ठुलो पुँजीको इन्भेस्टमेन्ट भएको छ, जसका कारणले गर्दाखेरि उपभोक्ताहरूले त्यो ठुलो पुँजीको पनि ब्याज इन्ट्रेस्ट पनि तिरिराख्नु परेको छ। तिनीहरूले स्टक म्यानेजमेन्टका लागि जुन पैसा इन्भेस्ट गरिरहेका छन् त्यसको पनि उनीहरूले चाहिँ के तिर्नु परिरहेको छ, ब्याज तिर्नु परिरहेको छ, त्यसको सर्भिस चार्ज तिरिराख्नु परेको छ, अनि त्यसमा लागेको ह्युमन रिसोर्सको चाहिँ के तिरिराख्नु परेको छ, ज्याला पनि उपभोक्ताले तिर्नु परिरहेको छ। त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस्तो चाहिँ भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि नेपाली बजारमा एउटा सिंगल ब्रान्ड अन्तर्गत, अल्पसलको सिंगल ब्रान्ड अन्तर्गत नेपालका 6000 वडाहरूमा पुर्याउने जुन हाम्रो लक्ष्य, मिसन र भिजन छ, त्यो भिजन अनुसार हामी अगाडि बढिरहेका छौँ र त्यस अन्तर्गत हामी 1000 वडाहरूमा पुगिरहेका छौँ। र यो 1000 वडाहरू पुर्याउनका लागि हामीसँग आबद्ध भएका जुन सेयर होल्डरहरू हुनुहुन्छ, जुन सेयर होल्डरका लागि प्रक्रियामा अगाडि बढिराख्नु भएको छ, उहाँहरूको ठुलो योगदान छ। त्यो भएको कारणले कम्पनीले सबैले जित्ने, हाम्रा सेयर होल्डरहरूले पनि जित्ने, हामीले सपोर्ट गर्ने आम हाम्रा फ्रेन्चाइजहरूले पनि जित्ने हैन, सँगसँगै हाम्रा उपभोक्ताहरूले पनि सस्तोमा पाउने र समग्र राज्य पनि एउटा व्यवस्थित तरिकाले अगाडि बढ्ने हैन, रिटेल मार्केट व्यवस्थित तरिकाले अगाडि बढ्ने जुन लक्ष्य र उद्देश्य हामीले राखिरहेका थियौँ त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ र तपाईँका जति पनि जिज्ञासाहरू छन् ती सबै जिज्ञासाहरूलाई हामी समाधान गर्ने प्रयास गर्नेछौँ। मूलभूत रूपमा आज म सबैभन्दा पहिले त यो कृषिको, किनकि हामी अल्पसल त धेरै हामीले एक्सर्साइज गरेर धेरै ठाउँ हामी पुर्याइ नै सकिहाल्यौँ र अल कृषि अब हामीले हाम्रो अलि प्रायोरिटीका साथ चाहिँ अल कृषिलाई पनि सँगै पुर्याउने, र किनकि त्यसको ह्युमन रिसोर्स म्यानेजमेन्ट, त्यसको लजिस्टिक म्यानेजमेन्ट, जस्तै हामीले चाहिँ हाम्रो गाडी चाहिँ तपाईँको पसलसम्म चाहिँ सामान लिएर जान्छौँ भने आउँदाखेरि त खाली नआओस्। अहिलेसम्म नेपालको व्यापार घाटाको मुख्य कारण भनेको के छ भन्दाखेरि हाम्रा गाउँमा जति पनि गाडीहरू, जति पनि साधनहरू, जति पनि हामीले उपयोग गर्ने सामानहरू बोकेर गएका साधनहरू छन्, ती साधनहरू चाहिँ के छ त भन्दाखेरि फर्किँदाखेरि खाली पर्खिरहेका छन्। इन्डियाबाट आउँदाखेरि भोलि आउँछ, नेपालबाट फर्किँदा खाली जान्छ, अथवा हाम्रो सहरबाट गाउँतिर जाँदाखेरि भोलि जान्छ र गाउँबाट सहरतर्फ आउँदाखेरि त्यो खाली आउँछ। यो भएको कारणले व्यापार घाटाको मुख्य कारण अथवा नेपालको पुँजी चाहिँ बाहिर पलायन हुने, विभिन्न सामानहरू हामीलाई चाहिने दैनिक उपभोग्य सामानदेखि लिएर अरू सामानहरू खरिद गर्नका लागि पुँजी पलायन भएको कारणले राज्यलाई पनि यहाँनिर घाटा लागिरहेको छ, र यो राज्यलाई घाटा लाग्ने भनेको स्वाभाविक हिसाबले हामी सबैको पकेटबाट जाने भन्ने कुरा हो। त्यो भएको कारणले कृषिको कार्यक्रमलाई पनि हामीले विशेष गरी प्रायोरिटीका हिसाबले पहिलो प्रायोरिटी हाम्रो कृषि हो भने त्यसपछिको दोस्रो प्रायोरिटी बल्ल हाम्रो अल्पसल हो। तर हामीले कार्यक्रमका हिसाबले सबैले जान्ने बुझ्ने गरिरहेको र गर्नका लागि बढी चासो देखाउने भएको कारणले गर्दाखेरि हामीले अल्पसलको कार्यक्रमलाई फर्स्ट फेजमा लग्यौँ र अब दोस्रो फेजमा चाहिँ हामी अल कृषिको कार्यक्रमलाई अथवा अल कृषिको बुकिङको कार्यक्रमलाई लग्दैछौँ। दुईटालाई चाहिँ सँगसँगै चलाउने गरेर हामीले हाम्रा कार्ययोजनाहरू तय गरेका छौँ र त्यसमा तपाईँको तर्फबाट अभूतपूर्व साथ र सहयोग रहन्छ। जसरी अहिले तपाईँले चाहिँ तपाईँहरूले जसरी अहिले हामीलाई यो तहमा विकास हुनका लागि, यो तहमा आउनका लागि 1000 भन्दा बढी वडामा पुग्ने भन्ने कुरा सामान्य कुरा होइन। अहिले नेपालका मै हुँ भन्ने ठुला मल्टिनेसनल कम्पनीहरू पनि 1000 भन्दा बढी आफ्ना आउटलेटहरू, आफ्ना शाखाहरू बनाउन सकिरहेका छैनन् हैन। 200-300 तपाईँको शाखाहरूबाट म्याक्सिमम पुऱ्याएको भनेको 200-300 शाखाहरू पुऱ्याएको छ। हामी आज त्यो लेभलमा पुगिसकेका छौँ, त्यो तहमा पुगिसकेका छौँ र यसलाई सञ्चालनको प्रक्रियामा लाग्दाखेरि यो एउटा आमूल रूपान्तरण चाहिँ नेपाली बजारलाई दिन्छ। यो आमूल रूपान्तरणको फाइदा सबै समाजले, यहाँका उपभोक्ताहरूले, यहाँका व्यापारीहरूले हैन, यहाँको गभर्नमेन्टले हैन, सबैले लिन्छन् हैन। यसबाट केही थोरै बहुत व्यापारीहरू चाहिँ विस्थापित हुनुपर्ने पनि रहला, तर उहाँहरूका लागि पनि हामीले विशेष प्याकेजहरू ग्लोबल मार्केटमा जाने हैन, विश्व बजारमा जाने हाम्रा मिसन र भिजनहरू छन्। ती मिसन र भिजनहरूमा उहाँहरूलाई फेरि एकबद्धता गराएर उहाँहरूलाई फेरि के छ भन्दाखेरि हाम्रो यो मिसन र भिजनमा हामीले आबद्ध गराएर अगाडि बढाउने योजना बनाइरहेको छ। त्यो भएको कारणले कोही पनि निराश हुनुपर्ने, कोही पनि फ्रस्ट्रेट हुनुपर्ने अथवा हेभेन मेकरका कारणले गर्दाखेरि बजार पुरै असन्तुलित हुन्छ, अल्पसलको कारणले गर्दाखेरि पुरै असन्तुलित हुन्छ भन्ने त्यो मानसिकता चाहिँ राख्नु पर्दैन। हामी सबैको हितका लागि है, हाम्रो मात्र हित होइन, सबैको हितका लागि, यहाँका उपभोक्तादेखि लिएर यहाँका व्यापारीदेखि लिएर लगानीकर्तादेखि लिएर सरकारदेखि लिएर सबैको हितलाई हामीले हेरेर अगाडि बढिरहेका छौँ। र यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अल कृषिको कार्यक्रमबारे म जानकारी गराउन चाहन्छु। अल कृषि भन्ने कार्यक्रम चाहिँ सानो लगानीमा हैन, सानो लगानीमा गर्न सकिने कार्यक्रम हो। त्यसमा हामीले ठुलो इन्भेस्टमेन्ट पनि हामीले भनिरहेका छौँ, सानो इन्भेस्टमेन्टबाट सुरु गर्न सकिन्छ हैन। यसको वार्षिक आम्दानीको हामीले प्रक्षेपण चाहिँ कति गरिरहेका छौँ भन्दाखेरि 10 लाखदेखि 15 लाख न्यूनतम हामी वार्षिक आम्दानीको प्रक्षेपण गरिरहेका छौँ। हाम्रा जुन अल कृषिका शाखाहरू छन् ती अल कृषिका शाखाहरूले वार्षिक 15 लाखदेखि 10 लाखदेखि 15 लाख मिनिमम
उनीहरूले इन्कम गर्ने गरेर हामीले प्लान बनाइराखेका छौँ होइन। महँगीको जमाना छ, यो कमाइएन भने बच्चा बच्चीलाई पढाउन स्वास्थ्य उपचारका लागि पनि खर्च जुटाउन सकिँदैन। त्यो भएका कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई त्यो अनुसारले सेट गरिराखेको छ, त्यो अनुसारले त्यसको बृहत तरिकाले हामीले त्यसको प्लानिङ तय गरेका छौँ र यो अनुसारले अगाडि बढ्छौँ। मूलभूत रूपमा अल कृषि कार्यक्रमले के गर्छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउँछु। उत्पादन गर्ने मान्छे धेरै छन्, उत्पादन धेरै किसानहरूले गरिरहेका छन्। अहिले पनि हाम्रा गाउँठाउँमा हेऱ्यौँ भने 90% किसानहरूले होइन, 95% किसानहरूले अथवा हाम्रा आम जनसमुदायहरूले, आम जनताहरूले चाहिँ कृषिमा आबद्धता छ। सहरी इलाकामा हेर्नुभयो भने, सहरी इलाकाको छोडेर चाहिँ गाउँ एरियामा हेर्नुभयो भने 95%देखि 98%सम्मको रेसियोमा हामी प्रत्येक घर चाहिँ बिहान बेलुका कुटी कुदालो के अरे कोदालो चलाउने होइन, भैँसीलाई स्याहार सुसार गर्ने, भेडा बाख्रा च्याङ्ग्राहरूको व्यवस्थापन गर्ने गरेर जीवन बिताइरहेका छन्। अर्थात् उत्पादनमा कमी होइन, बजारमा भएको के छ भन्दाखेरि त्यसलाई व्यवस्थापन, त्यसको एउटै ह्युमन रिसोर्सले कति धेरै उत्पादन गर्न सकिन्छ होइन, त्यसको उत्पादन लागत घटाउने कुरा र त्यसलाई बजारमा पुर्याउने कुरा मुख्य कुरा हो। अहिलेसम्म हामीले जहाँनिर फोकस गर्यौँ त्यहाँनिर चाहिँ केमा मात्र हामीले फोकस गर्यौँ भन्दा उत्पादनमा मात्र हामीले फोकस गर्यौँ। हामीले चाहिँ उत्पादनभन्दा बाहिर चाहिँ हामी व्यवस्थापनमा फोकस गरेनौँ, कसैले पनि गरेनौँ होइन। त्यो भएका कारणले मुख्य कुरा व्यवस्थापन हो। तपाईँले जतिसुकै जेसुकै चिज उत्पादन गर्नुहोस्, बजारसम्म पुर्याउन सक्नु भएन भने, त्यो बजारसम्म पुर्याइएन भने त्यो उत्पादनको कुनै अर्थ रहँदैन। मेरो एउटा बागलुङको साथी हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो मेरो गाउँमा प्रशस्त स्याउ उत्पादन हुन्छ, तर त्यो स्याउ चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि भैँसीलाई चाहिँ हामी फाँडो पकाएर खुवाउँछौँ भन्नुहुन्थ्यो। अनि त्यो भएका कारणले गर्दाखेरि मतलब यहाँ चाहिँ तपाईँको त्यो अमूल्य रत्न जस्तै स्याउ चाहिँ मेरो साथीको गाउँमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ फाँडो बनाएर खुवाउँछ, मेरो सल्यानको साथीको गाउँमा फाँडो बनाएर खुवाउँछ, मुस्ताङको साथीको गाउँमा फाँडो बनाएर खुवाइराखेको छ। त्यो चिजलाई हामीले बजारमा लिएर आउन सक्यौँ। चाइनिज जुन सामान आउँछ अथवा इन्डियन उत्पादन आउँछ अथवा अमेरिकन उत्पादन आउँछ, त्यो उत्पादनलाई हामीले के गर्न सक्छौँ, बजारबाट स्थापित गरेर लोकल चिजहरूलाई उपयोग गर्नेतर्फ हामी अगाडि बढाउन सक्छौँ। यो चाहिँ हाम्रो मुख्य भिजन हो। उत्पादन गर्ने मान्छे धेरै छन्, उत्पादन गर्ने पुरै संसार देशै उत्पादनमा लागिरहेको छ, तर व्यवस्थापन गर्ने, त्यसलाई जिम्मा लिने मान्छे कम छन्, जिम्मा लिने मान्छे छैनन्। त्यो भएका कारणले हामी जिम्मा लिने मान्छेको खोजीमा छौँ। तपाईँहरू मध्येबाट हामीले जिम्मा लिने मान्छे तयार पार्न खोजिरहेका छौँ, रेस्पोन्सिबल भएर सोसाइटीप्रति यहाँको सोसियल रेस्पोन्सिबिलिटी लिने होइन, सामाजिक उत्तरदायित्व वहन गर्ने मान्छे हामीले खोजिरहेका छौँ। त्यो तपाईँ बन्नुपर्छ, तपाईँका आफन्तहरूलाई तपाईँले बुझाउनुपर्छ। जो मान्छे ऊर्जा छ, जो मान्छेमा ऊर्जा छ, गर्नुपर्छ। राष्ट्रिय उन्नति विकास सँगसँगै आफ्नो उन्नति र विकास भइहाल्छ। मुख्य कुरा समाजको उन्नति, हामीले दोस्रो मान्छेलाई के दियौँ भन्ने कुराले हाम्रो उन्नति र प्रगति निर्धारण हुन्छ। हामीले दोस्रो मान्छेलाई ठग्यौँ, हामीले दोस्रो मान्छेलाई लुट्यौँ, हामीले दोस्रो मान्छेलाई हानि गऱ्यौँ भने हाम्रो उन्नति हुँदैन नि त होइन। किनकि बिजनेस भनेको त सर्ट टर्म चिज होइन, यो त एउटा लङ टर्म चिज हो। जीवन र सन्तति सन्तानलाई हस्तान्तरण गर्ने चिज हो। त्यो भएका कारणले चाहिँ हामीले हाम्रो अनुशासन, नैतिकता, हाम्रो सामाजिक उत्तरदायित्व, हाम्रो उपभोक्ताप्रतिको उत्तरदायित्व, त्यसलाई बुझेर हामी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। र अल्पसल त्यही गरिराखेको छौँ। हामीले हाम्रो समाजप्रतिको दायित्व राम्रोसँग बुझेका छौँ, हाम्रा उपभोक्ताहरूप्रतिको दायित्व, हाम्रो बजारप्रतिको दायित्व, हाम्रा व्यवसायहरूप्रतिको दायित्व हामीले राम्रोसँग बुझेका छौँ। त्यो कारणले हामीले लङ स्ट्राटेजी तय गरेका छौँ, लामो बाटो तय गरिराखेका छौँ। हामी अति उत्तेजित पनि हुँदैनौँ, अति निराश पनि हुँदैनौँ। हामी मध्यम तरिकाले सबै कुरालाई इभ्यालुएसन गरेर मूल्याङ्कन गरेर अगाडि बढिरहेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। उत्पादक, यसको सार अर्थ भनेको उत्पादक धेरै छन् र व्यवस्थापक कम छन्। अल्पसल पनि व्यवस्थापक मध्येकै हो। यतापट्टि तपाईँको अल कृषि हेर्नुभयो भने अल कृषि पनि व्यवस्थापक मध्येकै हो। हामी व्यवस्थापकको रूपमा अगाडि बढ्दैछौँ, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब यसबाट आम्दानीको अवस्थाको सन्दर्भमा फेरि यो त एउटा हाइपोथेटिकल कुरा गर्यो होइन। यो चाहिँ तपाईँको 10 देखि 15 लाख कमाउनुलाई मान्छे उहाँ जापान कोरिया भनेर लाखौँ खर्च गरेर पढिरहेको छ। अस्ट्रेलिया अमेरिका भनेर चाहिँ तपाईँको लाखौँ खर्च गरेर 20-25 लाख रुपियाँ खर्च गरेर गइरहेको छ, अझै जान पाउँदैन। यो मान्छेलाई हावा कुरा गर्यो कि भन्ने तपाईँलाई लाग्ला। तपाईँलाई सामान्य मैले के बुझाउँछु भने तपाईँको गाउँको उपभोक्ताहरू त्यहाँ गाउँको मासलाई हेर्नुहोस्। त्यो मास मध्येमा 1000वटा किसान अथवा 1000वटा घरहरू रहेछन् भने पनि त्यो घरबाट वार्षिक तपाईँले दिनको होइन, महिनाको होइन, वार्षिक 1000 रुपियाँ मात्र नाफा गर्ने सोच्नुभयो र त्यसको कार्ययोजना बनाउनु भयो भने पनि तपाईँले 10 लाख रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ। अर्थात् हाम्रा गाउँका मान्छे त बिहान उत्पादन गरेका छन्, साँझ उत्पादन गरेका छन् होइन, भैँसी पालेका छन्, गाई बस्तु पालेका छन्, विविध चिज गरेका छन् होइन, काठ दाउरा छन्, जडीबुटीहरू छन्। अब हामीले 1000 रुपियाँ मात्र कमाउला त एउटा घरदेखि? त्यो होइन। हामी मिनिमम 1000 रुपियाँ वार्षिक कमायौँ भने पनि हामी 10 लाख रुपियाँ वार्षिक कमाउन सक्ने तहमा पुग्छौँ होइन। यो तरिकाले हामीले प्लान गरिरहेका छौँ। अब यसमा चाहिँ के छ भने कसरी कमाइन्छ त, कमाउने कुरा त भइहाल्यो होइन।
कमाउने कुरा त भयो। किसानसँगको सम्बन्ध जुन छ उत्पादन गरिरहेका छन्, त्यो उत्पादनलाई अब बजारमा पुर्याउने होइन, बजारदेखि चाहिँ उनीहरूको चाहिँ उत्पादनहरूलाई चाहिँ बेचिदिने, उनीहरूले उत्पादन गरेका चिजलाई चाहिँ सही तरिकाले उत्पादन गर्ने, कम ह्युमन रिसोर्समा धेरै उत्पादन कसरी गर्न सकिन्छ, कम एरियामा तपाईँको चाहिँ तपाईँको उत्पादनको चाहिँ उसलाई कसरी बढाउन सकिन्छ होइन, मात्रालाई कसरी बढाउन सकिन्छ, यो चिजका लागि चाहिँ हामीले सेन्टरबाट कार्ययोजना बनाउँछौँ र त्यो योजना अनुसारले तपाईँहरूले आफ्नो ओडामा गएर त्यहाँको व्यवस्थापकको रूपमा रोल गर्नुहुन्छ। कम्पनीले सेन्टरदेखि जसरी तपाईँलाई निर्देशित गर्छ त्यो अनुसारले सेन्टरको चेन अफ कमान्डमा रहेर हामीले गऱ्यौँ भने चाहिँ हामी सफल हुन सक्छौँ। त्यसमा दुई मत छैन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। जस्तै अहिले चाहिँ के छ भन्दाखेरि किसानहरूले उत्पादन गर्दाखेरि मुख्य कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले उत्पादन गरेको चिज चाहिँ कुन सिजनमा कुन चिज उत्पादन गर्ने। अरूले देशैभरि चाहिँ अरूले टमाटर लगाएको बेलामा टमाटर लगाइयो भने त तपाईँको के भयो, मूल्य कम पर्यो नि त। त्यो कारणले अरूले नगरिराखेको अथवा बजारमा क्राइसिस हुने, बजारमा चाहिँ मूल्य पाउने, भ्यालु पाउने चिजहरूलाई कसरी उत्पादन गर्ने त्योतर्फ हामीले के गर्छौँ, आकर्षित गर्छौँ होइन। अनि अर्को कुरा सरकारले के अनुदान दिएको छ। अस्ति मात्र तपाईँले हेर्नुभयो होला कृषि मन्त्रीले चाहिँ त्यो हाम्रो भन्दै हुनुहुन्थ्यो 50औं अर्ब रुपियाँ चाहिँ तपाईँको अनुदानमा गएको छ, तर कहाँ गएको छ मैले पनि मेसो भएको छैन भन्दै हुनुहुन्थ्यो। त्यो अनुदानहरूलाई चाहिँ व्यवस्थापन आम किसानसँग, एउटा किसान राम्रोसँग चाहिँ सचिव, गाउँको सचिवसँग, गाउँको सचिव है, केन्द्रको मन्त्रालयको सचिव भने गाउँको किसानसँग बोल्न सक्दैन, उनीहरूसँग इन्टरेक्ट गर्न सक्दैन होइन। एउटा ब्याङ्कको चाहिँ म्यानेजरसँग चाहिँ डाइरेक्ट तपाईँ फेस टु फेस भएर कुराकानी गर्न सक्दैन। यो अवस्थामा उसले अनुदान कसरी पाउँछ होइन। उसलाई अब चिल्लो लाउन आउँदैन होइन, उसले चाहिँ ब्युरोक्रेसीलाई चाहिँ रिजाउन आउँदैन। यो अवस्थामा उसले अनुदान कसरी पाउँदैन नि त। त्यो भएको कारणले हामीले सेन्ट्रल मेकानिजम बनाएर हामीले गर्ने ठाउँबाट उनीहरूसँग अतिरिक्त शुल्क लिएर होइन, हाम्रो साइडबाट हामीले गर्न सकिने के रहन्छ त त्यो गरेर हामीले उनीहरूलाई चाहिँ राज्यले दिएका सेवा सहुलियतका बारेमा प्रत्यक्ष जानकारी गराउने, उनीहरूलाई बुझाउने, उनीहरूलाई त्यसतर्फ चाहिँ हामीले चाहिँ हाम्रो साइडबाट कोअर्डिनेसन गरिदिने होइन। ती उत्पादनहरूलाई मतलब अनुदानहरूलाई दिने सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्थाबाट सहुलियत दरमा ऋण पाइरहेको हुन्छ। त्यसका लागि सेन्टरबाट चाहिँ कोअर्डिनेसन गरिदिने कुनै मेकानिजम नभएको कारणले न अहिले चाहिँ हुने खानेले मात्र पाइरहेका छन् होइन। किसानका नाममा चाहिँ नन किसानहरूले, जो किसान नै होइन उसले पाइरहेको छ। यो छ स्थिति। त्यो भएको कारणले हामीले के छ भन्दाखेरि यसको व्यवस्थापन गर्न सक्यो भने त्यहाँ राम्रो हामीलाई एडभान्टेज हुन्छ, अथवा उपभोक्ताको अथवा किसानहरूको हामी प्यारो बन्न सकिन्छ। प्यारो बनिसकेपछि पैसा कमाइन्छ है। मैले पैसा कसरी कमाउँछु, जति मलाई अरूको प्यारो भन्नु छैन मलाई, म पैसा कसरी कमाउँछु। पैसा कमाउने भन्ने कुरा बजारको उपभोक्ताको प्यारो नभइकन पैसा कमाइँदैन। त्यो भएको कारणले प्यारो हुनुपर्छ। उनीहरूको हित हामीले ख्याल राख्नुपर्छ। उनीहरूको हित ख्याल राखिराखेपछि उनीहरूले सेवा शुल्क दिनका लागि उनीहरूलाई समस्या पर्दैन। यो कुरा छ। दोस्रो कुरा चाहिँ अब कुन बजारमा के बेच्दाखेरि, अब कुनै बजारमा चाहिँ कुनै चिजको अभाव हुनसक्छ, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय बजारहरूमा कुन देशमा कुन चिजलाई बेच्दाखेरि चाहिँ त्यसले राम्रो भ्यालु पाउन सक्छ, कुन कम्पनीलाई बेच्दा राम्रो भ्यालु पाउन सक्छ होइन। नेपालबाट लाखौँ किलो अथवा लाखौँ टन चाहिँ तपाईँको दालचिनी जाने गर्छ होइन, तपाईँको चाहिँ अरू जडीबुटीहरू जाने गर्छ। त्यो कहाँ गइरहेको छ, कसरी गइरहेको छ, त्यसको चाहिँ भ्यालु चाहिँ हाम्रो किसानले पाइरहेको छ कि छैन। मल्टिपल ब्रोकरका कारणले गर्दाखेरि, बहुत तहका चाहिँ ब्रोकरका कारणले गर्दाखेरि होइन, बिचौलियाका कारणले गर्दाखेरि हाम्रो किसानले कम पाइरहेको छ कि हो। यसका लागि हामीले काम गर्छौँ र सेन्ट्रलाइज एउटा सिस्टम बनाउँछौँ। सेन्ट्रलाइज सिस्टम बनाइसकेपछि हामीले देशैभरिबाट मार्जिन लिने भएको कारणले हामीले थोरै मार्जिन लिगे पनि हुन्छ र हामीले धेरै मार्जिन चाहिँ उपभोक्तालाई दिन सक्छौँ अथवा किसानहरूलाई दिन सक्छौँ। यो चाहिँ छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। यो साँच्चीकै भन्ने हो भने नेपालको कृषि क्षेत्रलाई रिभोल्युसन गर्ने होइन, कृषि क्षेत्रलाई आमूल रूपान्तरण दिने कार्यक्रम अन्तर्गत छ। यो चाहिँ तपाईँहरूलाई म बुझाउन चाहेँ होइन। अब यो कुरा त सबै तपाईँहरूलाई कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई थाहा नहुन सक्ला। यो त छल सम्भावना छ, तर कसरी गर्ने भन्ने थाहा नहुन सक्ला। त्यसका लागि हामी छौँ। हामीले सेन्टरबाट त्यसका लागि कोअर्डिनेसन गर्छौँ। तपाईँलाई चाहिने प्रत्येक चिजहरू, जस्तै कुन चिज कसरी उत्पादन गर्ने, कस्तो अवस्थामा गर्ने, त्यसका लागि विज्ञहरू केन्द्रमा आउँछन्। सबै हामी स्थानीय तहमा पनि हामीले विज्ञहरू पठाउने भनिरहेका छौँ होइन। त्यहाँ शाखाहरू विस्तार गर्ने भने त्यो उपचारका लागि, जस्तै कृषि उपचारका कुरा हुन्छन्, पशु उपचारका कुराहरू छन्, त्यसका लागि पनि सेन्टरदेखि नै हामीले विज्ञहरू चाहिँ नियुक्ति गर्छौँ त्यो सम्बन्धित एरियामा होइन। सँगसँगै चाहिँ तपाईँको के छ भन्दाखेरि अर्को कुरा, यो सरकारसँगका कोअर्डिनेसनका कुरा, ब्याङ्कसँगका कोअर्डिनेसनका कुरा, 24 घन्टा तपाईँको किसानका लागि सपोर्टका कुराहरूदेखि लिएर होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि अन्नदेखि पशु पन्छीदेखि लिएर जडीबुटीदेखि लिएर होइन, जति पनि चिज तपाईँको काठ दाउरादेखि लिएर बाँसदेखि लिएर होइन, जति पनि चिज हुन्छ त्यो चिजलाई चाहिँ
एउटै मार्केटमा तपाईँले बेच्न पाउनुभयो। त्यो मार्केट भनेको अल कृषिको मार्केट हो। एउटै मार्केटबाट तपाईँले त्यसका आधारभूत सेवा सुविधाहरू पाउन सक्नुभयो। त्यसका चाहिँ उपचारसँग रिलेटेड, त्यसका उत्पादनसँग रिलेटेड, होइन, त्यसका खर्चका चाहिँ रिड्युस गर्ने, खर्च घटाउने सन्दर्भसँग रिलेटेड जति पनि परामर्श, जति पनि तपाईँको विज्ञता हुन्छ, जति पनि ज्ञान हुन्छ, त्यो ज्ञानहरू हामीले तपाईँलाई हस्तान्तरण गर्छौँ, तपाईँलाई ह्यान्ड होल्डिङ गर्छौँ र त्यो क्षेत्रका लाखौँ हजारौँ किसानहरूलाई हामी सपोर्ट गरेर, होइन, हाम्रो पसलबाट, अल पसलबाट किनेर खान सक्ने, ऋणमा नजाओस् कि कम्तीमा उसले चाहिँ उत्पादन गरिसकेपछि किनेर खान सक्ने, आफ्नो अति आवश्यकताहरू पुरा गर्न सकिने, होइन, उसले शिक्षाका लागि खर्च गर्न सक्ने, उसले स्वास्थ्यका लागि खर्च गर्न सक्ने, उसले आफ्नो फर्दर तपाईँको चाहिँ के छ भन्दाखेरि ब्राइट करियरका लागि, ब्राइट फ्युचरका लागि खर्च गर्न सक्ने, त्यो अवस्थामा हामी पुर्याउन चाहन्छौँ, त्यो स्ट्यान्डर्डमा हामी पुर्याउन चाहन्छौँ। त्यो बोकेको कारणले गर्दाखेरि तपाईँले आफ्नो ठाउँमा अल कृषिसँग रिलेटेड कार्यक्रमलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। यो अल कृषिसँग रिलेटेड कार्यक्रम भइहाल्यो, होइन। अब मूल कुरा के छ भन्दाखेरि हामी चाहिँ कस्तो भन्दा रेडी केक खाने मान्छे पर्यौँ। हामी चाहिँ कोरियामा गएर हामी बङ्गुर साफ गर्न हामीलाई राजी हुन्छ, कोरियामा गएर बेल्चा लाउन हामीलाई राजी हुन्छ, हामी साउदीमा गएर बेल्चा लाउन हामी राजी हुन्छौँ, हामी अन्य देशमा गएर भाँडा मोल्न, हामी अस्ट्रेलियामा गएर भाँडा मोल्न हामी राजी हुन्छौँ, अमेरिकामा गएर भाँडा मोल्न हामी राजी हुन्छौँ। तर त्यो ब्रिलियन्ट दिमागलाई चाहिँ हामीले यहाँका समस्याहरूलाई निदान र निवारण गर्नेतर्फ हामी लगाउन सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीलाई परम्परागतदेखि नै, होइन, परम्परागतदेखि नै यो हामी जति बेला हामीले चाहिँ गोर्खा पल्टन भनेर ब्रिटिसहरूमा हामीले नेपालबाट युवाहरू पठाउन थाल्यौँ, त्यहाँदेखि नै हाम्रो उत्पादन, हाम्रो सोच्ने क्षमता चाहिँ अरूले बनाइदिएको, अरूले तयार गरिदिएको चिजमा रमाउने अथवा त्यसमा एक्सर्साइज गर्नेतर्फ हामी अगाडि बढ्यौँ। अब चाहिँ त्यो हुँदैन। तपाईँ हामी मिलेर चाहिँ अब अगाडि बढ्नुपर्छ र नेपालको कृषि क्षेत्रलाई आमूल रूपान्तरण गर्नुपर्छ। यो तर्फ हामी बढी चाहिँ हामी सोचसहित अगाडि बढिरहेका छौँ। सँगसँगै अल्पसलसँग रिलेटेड विषयमा तपाईँहरू धेरैलाई सबैलाई थाहा छ भन्ने मलाई लाग्छ, होइन, अल्पसलका बारेमा। अनि अर्को कुरा, यसको अलकृषिको जुन लगानीको सन्दर्भमा छ, त्यो लगानी चाहिँ नन रिफन्डेबल अथवा कम्पनीले चाहिँ तपाईँको लिने कुनै पनि किसिमको शुल्क छैन। त्यो चाहिँ सामान्य डिपोजिटको रूपमा, डिपोजिट चाहिँ अनुशासनका लागि, होइन, हामीसँग हामीलाई आशा गरेका, हामीलाई विश्वास गरेका हजारौँ त्यो ठाउँका किसानहरूले चाहिँ हाम्रो मान्छेबाट, हाम्रो त्यहाँको प्रतिनिधिबाट राम्रो तरिकाले सेवा सुविधा पाओस् भन्नका लागि सामान्य 1 लाखको डिपोजिट हामीले तयार पारिरहेका छौँ। त्यो डिपोजिट गरेर उनीहरूले त्यहाँ काम गर्न सक्छन्। त्यो कुनै पनि ओडाको, नेपालका 6000 ओडामध्ये कुनै पनि ओडामा चाहिँ बुक नभएको ओडामा चाहिँ उनीहरूले शाखा लिन सक्छन्, अल्पसलको चाहिँ ब्रान्च बन्न सक्छन्। यो चाहिँ रिफन्डेबल हो। कुनै पनि कारणले तपाईँले भोलि बिहान बिजनेस राम्रो भएन अथवा यसबाट एक्जिट हुनु पर्यो भने चाहिँ, कुनै पनि कारणले चाहिँ तपाईँ यसबाट बाहिर निस्किनु पर्यो भने एउटा सामान्य निवेदन दिएर फिर्ता लिन सक्नुहुन्छ। अहिले अल्पसलको लागि हेर्नुभयो भने पनि अल्पसलमा चाहिँ बुकिङ गरेका मध्ये करिब 50-60 जनाले रिफन्ड लिइसक्नु भएको छ, होइन, रिफन्ड। अनि अर्को कुरा के छ भन्दाखेरि हामी पहिलेदेखि 4 वर्षदेखि काम गरिरहेको छौँ, हामीले 500-600 भन्दा बढी मान्छेलाई रिफन्ड गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि कम्पनीले 4 वर्षसम्म एक्टिभिटिज गरिरहेको कम्पनीको विषयमा, हाम्रो कम्पनीको बारेमा कुनै पनि कसैले एउटा दाग लगाउन सकिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि कम्पनीको प्रोफाइललाई, हिस्ट्रीलाई हेर्नुहोस्, होइन, हामीले चाहिँ त्यो तर्फले अगाडि बढिरहेको छ। हाम्रो उद्देश्य, जुन उद्देश्य छ, त्यो उद्देश्यका लागि हामी निरन्तर लागिरहेको छौँ। 4 वर्ष निरन्तर रूपमा हामी लाग्नु भनेको चाहिँ सानो कुरा होइन, होइन। सामान्य मध्यमवर्गीय फ्यामिलीबाट 4 वर्षसम्म निरन्तर एउटा चाहिँ उद्देश्यका लागि लाग्नु भनेको सानो कुरा होइन। हामीमा के छ भन्दाखेरि यो समाजलाई, यो समाजको चाहिँ उत्पादन र वितरण व्यवस्थापन प्रणालीलाई एकचोटि बदल्ने हामीसँग कमिटमेन्ट छ, हामीसँग चाहिँ के छ भन्दाखेरि आत्मविश्वास छ। त्यो भएको कारणले हामी अगाडि बढिरहेका छौँ। तपाईँ पनि त्यो अगाडि बढ्न सक्नुहुन्छ र 5 जनाको ग्रुपमा, यदि तपाईँ 5वटा वडाबाट साथीहरू मिलेर आउनुभयो भने, 5 जनाको ग्रुपमा आउनुभयो भने पनि तपाईँले के छ भन्दाखेरि उतापट्टि तपाईँ 1 लाख रुपियाँ डिपोजिट गर्नु पर्थ्यो भने यो 5 जनाको ग्रुपले 2 लाख रुपियाँ डिपोजिट गरे हुन्छ, अर्थात् एउटाको भागमा 40,000 डिपोजिट गरे हुन्छ। यो रिफन्डेबल फन्ड हो। यो पनि तपाईँलाई जानकारी गराउन चाहे। सँगसँगै हामीले चाहिँ तपाईँहरूलाई के दिइरहेका छौँ भन्दाखेरि अर्को अल कृषि कार्यक्रमको पनि सेयर होल्डर बन्ने, अथवा म जस्तै यो कार्यक्रमको, अल कृषिको कार्यक्रमको तपाईँ सेयर होल्डर बन्ने, यसको बोर्ड अफ प्रमोटर सेयर होल्डर बन्ने, होइन, यसको बोर्ड अफ डाइरेक्टरमा आउने, भोलि बिहान कम्पनीलाई अगाडि बढाउने, विश्वस्तरको कम्पनी बनाउने त्यो जिम्मेवारी पनि हामीले दिँदैछौँ। त्यहाँबाट पनि तपाईँले एडभान्टेज लिन सक्नुहुन्छ, होइन। त्यो सेयर होल्डरको लागि दिइरहेको छ। त्यसका लागि हामीले लगानी गर्नु पर्दैन भनेका छौँ। कुनै पनि किसिमको हामीले लगानी अहिले सेयर होल्डर बन्नका लागि लिइरहेका छैनौँ। मात्र तपाईँले के सहयोग गर्नु पर्यो भन्दाखेरि, यदि तपाईँ यो कार्यक्रम, यो भिजन, यो मिसन, यो लक्ष्यप्रति आफ्नो पनि एकबद्धता जनाउनुहुन्छ,
आफ्नो पनि तपाईँको के छ भन्दाखेरि यज्ञबद्धता राख्नुहुन्छ हो साँच्चीकै मैले मेरो ठाउँबाट अलिकति भए पनि कन्ट्रिब्युट गरेँ भने मेरो सोसाइटीले होइन मेरो देशले मेरो समाजले यहाँका किसानहरूले केही पाउँछन् भन्ने तपाईँलाई लाग्छ भने मात्र तपाईँले रिफर गर्नुहोस्। कम्तीमा तपाईँ बाहेक 2 जना 1 लाख डिपोजिट गर्ने सन्दर्भ रह्यो भने तपाईँ बाहेकको 2 जनालाई गर्नुभयो भने तपाईँले 12 किता सेयर पाउनुहुन्छ होइन। अनि प्रत्येक 12 किता थपिँदै जान्छ 2 जनामा। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे 5 जनाको ग्रुपमा आयो भने एउटा ग्रुपबाट आउने त्यसको जुन संयोजक छ त्यो संयोजकले 12 किता सेयर पाउँछ होइन। 5 जनाको ग्रुपमा पनि यो सुविधा हामीले दिइरहेका छौँ। र अल्पसलको बारेमा तपाईँहरू सबैलाई थाहा छ होला भन्ने मलाई लाग्छ। तैपनि धेरै चाहिँ तपाईँको रिफरबाट होइन हाम्रो चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रा प्रतिनिधिहरूका माध्यमबाट आउनुभएको कारणले धेरैले मैले अल्पसल नै बुझिराखेको छैन, मलाई हाम्रो सरले चाहिँ यसरी भन्नुभयो, मलाई अरू सामान्य कन्सेप्ट चाहिँ ठिकै लाग्यो, सस्तोमा सामान आउँछ भन्ने लाग्यो। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अल्पसलको बुकिङ गरेको छु सर, मलाई बुझाइदिनु पर्यो भन्ने गुनासाहरू पनि धेरै थिए। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई अल्पसल कार्यक्रमबारे बुझाउन गइरहेको छु। मूलभूत रूपमा बजारमा अहिले के छ भन्दाखेरि 7.5 लाखभन्दा बढी रिटेल पसलहरू छन्। ती रिटेल पसलमा चाहिँ तपाईँको 7 खर्बदेखि 15 खर्बको रेन्जमा चाहिँ स्टकका लागि पुँजी इन्भेस्ट भएको छ, लगानी भएको छ। यो लगानीको ले चाहिँ तपाईँ के छ भन्दाखेरि त्यो चाहिँ तपाईँको बजारको यो केन्द्रीकृत बजार नभएको कारणले गर्दाखेरि एक आपसमा कोअर्डिनेसन र बोन्डिङ नभएको बजार भएको कारणले गर्दाखेरि प्रत्येक व्यापारीले बजारलाई चाहिने भन्दा बढी चाहिँ स्टकिङ गरेको छ होइन। यो भएको कारणले गर्दाखेरि त्यसको ब्याज कसले तिर्छ? त्यसको ब्याज तिर्ने फाइनल्ली उपभोक्ताले तिर्ने हो। त्यसमा लाग्ने ह्युमन रिसोर्स जुन तपाईँको जनशक्ति छ, जनशक्तिको खर्च कसले तिर्छ? तपाईँको चाहिँ उपभोक्ताले तिर्छ। त्यसमा लाग्ने चाहिँ तपाईँको चाहिँ तपाईँको अर्को भन्छ त्यसमा रेन्टहरूदेखि लिएर अरू जुन तपाईँको फर्म रजिस्ट्रेसनदेखि लिएर अरू चार्जहरूको कुरा छ, त्यसको चार्ज कसले तिर्छ? उपभोक्ताले फाइनली तिर्छ होइन। त्यससँग रिलेटेड पानी बिजुली अरू विविध चिजहरू छन्, ती चिजहरूको चाहिँ अन्य सेवा सुविधाको खर्च कसले तिर्छ? फाइनली उपभोक्ताले तिर्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा यो कारणले गर्दाखेरि वस्तुको मूल्य महँगो भइरहेको छ, एउटा यो कारण हो। दोस्रो कारण चाहिँ वस्तुको महँगो मूल्य हुनुको कारण, दोस्रो मूल्य महँगो हुनुको कारण चाहिँ यसको बहुतह, बजारको बहुतह। अहिले कस्तो छ बजार भन्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनी छ, उत्पादन कम्पनीले सोल डिस्ट्रिब्युटरलाई त्यसले सामान दिन्छ, सोल डिस्ट्रिब्युटरले म बजारमा पुर्याइदिने जिम्मा लिन्छु भन्छ, सोल डिस्ट्रिब्युटरले डिस्ट्रिब्युटर तय गर्छ मैले चाहिँ यो कम्पनीको चाहिँ ब्रान्ड होल्ड गरेको छु, उत्पादन होल्ड गरेको छु, अब तिमीले चाहिँ यो बजारमा पुर्याऊ भन्छ, डिस्ट्रिब्युटरलाई दिन्छ। डिस्ट्रिब्युटरले फेरि त्यो सामानलाई चाहिँ कसलाई दिन्छ? डिलरलाई दिन्छ। डिलरले फेरि कसलाई दिन्छ? त्यो सामान होलसेलरलाई दिन्छ। होलसेलरले अनि कसलाई दिन्छ? रिटेलरलाई दिन्छ। रिटेलरलाई दिइसकेपछि बल्ल बजारमा जान्छ। सामान चाहिँ पाँचौँ तह भएर जाने भएको कारणले गर्दाखेरि वस्तु कुनै पनि त्यहाँ ह्युमन रिसोर्स अथवा पुँजीको इन्भेस्ट भइसकेपछि त्यहाँ मार्जिन त अटोमेटिकली गइहाल्यो। मार्जिन जाँदाखेरि तपाईँको 1% मार्जिन खाएको भने 5% मार्जिन गयो। अब 1% मार्जिनले त कसैले चित्त बुझाएको छैन होला होइन। ती 3%, 4%, 5%, 10% खाएको होला। यो कारणले वस्तुको मूल्य चाहिँ महँगो हुन गएको छ। र अल्पसलको कन्सेप्टमा हेर्नुभयो भने उत्पादन कम्पनी हुन्छ र उत्पादन कम्पनीबाट सिधै अल्पसलको रिटेल पसलमा जान्छ, रिटेल पसलबाट उपभोक्तासिम जान्छ। यो भएको कारणले धेरै बजारमा एउटा मात्र च्यानल हुने भयो, त्यो च्यानल भनेको अल्पसलको च्यानल हुने भयो, तपाईँ अल्पसलहरू हुनुहुने भयो। यो कारणले गर्दाखेरि वस्तुको मूल्य सस्तो पर्छ। हामी यो लजिकलले भनिरहेका छौँ होइन। भोलि बिहान कति सस्तो पर्छ भन्ने कुरा त बजारमा गइसकेपछि ट्रेडिङमा गइसकेपछि त्यो बिस्तारै हुने कुरा हो। फर्स्ट फेजमै पनि तपाईँ के अपेक्षा नगर्नुहोस् भन्दाखेरि त्यो ह्युज तपाईँको डिफ्रेन्सेस आउँछ होइन, ह्युज तपाईँको चाहिँ फरक आउँछ, ठुलो फरक आउँछ, त्यो नसम्झे। तर सामान्य बजारको भन्दा हाम्रो सस्तो आउँछ। तर कालान्तरमा गएपछि 2 महिना 3 महिना 4 महिना हामीले एक्सर्साइज गरिसकेपछि बजारमा अनि बल्ल हाम्रो पकड उपभोक्तासँगको बजारसँगको पकड हाम्रो मजबुत हुन्छ। त्यसपछि चाहिँ मार्केटमा प्राइसका हिसाबले हामीले लिड गर्छौँ होइन, मार्केटमा नेटवर्कका हिसाबले हामीले लिड गर्छौँ होइन, बजारमा उपभोक्ता सेटिस्फ्याक्सनका हिसाबले उपभोक्तालाई हामीले खुसी बनाउन सकेन भने त हामीसँग आउँदैन नि त। हाम्रो जत्रो सुकै नेटवर्क भए पनि त्यो उपभोक्ताका खुसीका कारणले गर्दाखेरि बजारमा हामीले लिड गर्छौँ। हाम्रो अनुशासन र नैतिकताका कारणले र ग्लोबल मिसन एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि राष्ट्रिय चिजलाई चाहिँ ग्लोबल्ली एक्सपान्ड गर्ने होइन, अल्पसलका कारणले कति व्यापारीहरूलाई चाहिँ असर गर्ला, ती व्यापारीहरूलाई पनि सँगै लिएर फेरि ग्लोबल मिसनमा निस्किने। दक्षिण एसियामा भारत छ, बङ्गलादेश छ, अरू देश छ, त्यहाँ पनि पुग्ने लक्ष्य अनुसार हामी अगाडि बढिरहेको छौँ। त्यो सोच अनुसार राखिरहेको छौँ। यसले कोही पनि निराश हुनुपर्ने, हताश हुनुपर्ने छैन। तपाईँहरू आफ्नो ठाउँबाट ऊर्जासहित एकदम मजबुत ऊर्जासहित लागिराख्नुहोस्। हामीले यहाँदेखि कार्यक्रमहरू तय गरेका छौँ, कार्यक्रमहरू बनाइरहेका छौँ होइन। यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहे। सबैभन्दा व्यवस्थित पसल हुने कुरा हो होइन।
त्यो बिलिङको कुरादेखि लिएर अरू व्यवस्थापनको कुरा देखि लिएर होइन तालिम प्रपर तालिम लिने भएको कारणले गर्दाखेरि हाम्रो पसल गर्ने मान्छेले तालिम लिने भएको कारणले गर्दाखेरि तालिम नलिने यत्तिकै आएको मान्छे भन्दा तालिम लिएको मान्छे त केही सिस्टमेटिक होला नि त, केही तपाईँको उपभोक्ताप्रति मर्यादित होला, उपभोक्ताप्रति उत्तरदायी होला, बजारप्रति उत्तरदायी होला होइन। यो खालको कुरा भयो। पारदर्शी उपभोक्ता मैत्री पसल अहिले बजार हेर्नुभयो भने फेस हेरेर डिसाइड गरिन्छ कि यो मान्छे अलिक सोझो जस्तो छ भने यसलाई ठगिहालौँ है होइन। जस्तै तपाईँ विशेष गरी हेर्नुभयो भने यो कपडा पसलहरूमा बेसी हुने गर्छ होइन, अन्य पसलमा पनि हुन्छ, कपडा पसलमा बेसी हुने गर्छ। अलिक सोझो खालको पनि यसलाई ठगि नै हालौँ है। अनि अर्को पनि बार्गेनिङको तह चाहिँ तपाईँले चाहिँ 2200 भनिराखेको छ कुनै चिजलाई भने तपाईँले 1200 अलिक तपाईँ टाफ हुनुहुन्छ भने 1200 पनि ल्याउनु सक्नुहुन्छ। अलिक सोझो मान्छे छ नि बिचरा 2200 नै तिरेर आउँछ। यो भएको कारणले चाहिँ उपभोक्ता मैत्री अथवा पारदर्शी बजार छैन। त्यो भएको कारणले गर्दाखेरि हामी उपभोक्ता र पारदर्शी मैत्री बजार दिँदैछौँ होइन। पसलमै सामान आउने, सामान धाउनका लागि अहिले हेर्नुभयो भने तपाईँ म पनि एउटा पसल ब्याकग्राउन्ड अन्तर्गतको फ्यामिलीको मान्छे भएको कारणले मलाई थाहा छ सामानहरू कहाँबाट लिएर आउनुपर्छ, कतिवटा पसल एकछिन धाउनुपर्छ होइन। अनि अर्को कुरो प्रत्येकचोटि चाहिँ तपाईँ कहाँ सस्तो छ भनेर धाउन सक्नुहुन्न होइन। को व्यापारले पहिलोचोटि सस्तो दियो भने तपाईँ त्यो 10 वर्ष तपाईँसँग रिलेसन भयो, दोस्रोचोटि बजारमा गएर तपाईँ सोध्न थाल्नुहुन्न कि एडभान्टेज त्यसरी लिइराखेको छ। त्यो भएको कारणले सबै सामान तपाईँलाई पसलमा आउँछ र डिजिटल प्लेटफर्ममा त्यसको मूल्य देखिन्छ होइन। यो भएको कारणले तपाईँ कम्पेयर गरेर लिन सक्नुहुन्छ। एउटा पारदर्शी डिजिटल बजार भनेको आफैमा एउटा पारदर्शी बजार हो होइन। हामी डिजिटल प्लेटफर्मबाट पनि तपाईँले सामान खरिद गर्ने भएको कारणले त्यो तपाईँलाई राहत हुन्छ। अर्को कुरा जे मगायो त्यही आउँछ। पसलमा त विशेष गरी तपाईँले अति आवश्यक सामान, खाद्यान्न, किराना, मदिरा, डेरी जन्ने लगायत अति आवश्यक सामान चाहिँ हामी पसलमा राख्छौँ। किनकि ठुलो मैले अघि भने नि त नेपाली बजारमा अहिले 7 खर्बदेखि 15 खर्बको रूपमा रिटेल मार्केटमा इन्भेस्ट भएको छ भनिसकेपछि यो घटाउन हामी चाहिँ तपाईँको चाहिँ करिब 1 खर्बको इन्भेस्ट गरेर चाहिँ तपाईँको यहाँका 3 करोड जनतालाई चाहिँ हामी चाहिँ सर्भिस दिन सकियोस् भन्ने हामी मोडल अनुसार काम गरिरहेका छौँ। त्यसका लागि के छ भन्दाखेरि सबै चिजको चाहिँ तपाईँले स्टकिङ गरेर राख्नुभयो भने त बजारमा चाहिँ अनावश्यक अति आवश्यकताभन्दा बढी स्टकिङ हुने भयो नि त होइन, कुपोन्डिङ हुने भएन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि खाद्यान्न, किराना, मदिरा, डेरी जन्ना जस्ता चिजहरू चाहिँ तपाईँले के छ भन्दाखेरि पसलमा स्टक गरेर राख्नुहुन्छ। पसलमा चाहिन्छ ती चिज चाहिँ कस्तो भन्दाखेरि कसैले पकाउँदै आयो भने पनि चाहियो नि त तेल त, अनलाइनबाट अर्डर गरेर 2 दिनपछि दिएर त भएन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता अति आवश्यक चिजहरू चाहिँ हाम्रो पसलमा रहन्छ। यो भएको कारणले हामीले पसलमा किन राख्ने भनिराखेका छौँ भन्दाखेरि अति आवश्यक चिजलाई चाहिँ उपभोक्ताले इन्स्टेन्टली खोज्छ, भर्खरै नै खोज्छ। उसले खोजेकै बेलामा चाहेकै बेलामा हामीले दिनुपर्छ, दिएन भने बजारमा त्यसको बेनिफिट अरू कसैले लिन्छ। त्यो भएको कारणले गर्दाखेरि अति आवश्यक सामानहरू पसलबाट बेच्छौँ। अन्य टिभी, फ्रिज, मोबाइल, हार्डवेयर, फेन्सी फर्निचर लगायत अन्य जति पनि चिज छन्, संसारमा पाइने जति पनि चिज छन् है, यो चिज मैले पाएन, यो चिज उपलब्ध गराइदिनु पर्यो भने हामी ग्लोबल मार्केटबाट अन्तबाट भए पनि खोजेर त्यो चाहिँ कुन बजारमा छ त्यहाँबाट हाम्रो सिस्टममा हाम्रो प्लेटफर्ममा रहेछ भने पनि हामी ल्याइदिन्छौँ। त्यो भएको कारणले चाहिँ तपाईँ सबै खाले सामान बेच्न योग्य चाहिँ हुनुहुन्छ, सबै खाले सामान बेच्न योग्य हुनुहुन्छ होइन। अनि इन्भेस्टमेन्टको हिसाबले तपाईँ सबै सामान बेच्ने परिकल्पना गर्नुहोस् न, कति इन्भेस्टमेन्ट लाग्ला? लाखौँ करोडौँ लाग्ला नि त होइन, अरबौँ लाग्ला। तर हामीले चाहिँ जुन मेकानिजम बनाइराखेको छ त्यो मेकानिजम भएको कारणले चाहिँ तपाईँले स्टक गर्ने चिजमा मात्र इन्भेस्टमेन्ट गर्नुभयो भने अरू चिज चाहिँ कम्पनीले फुलफिलमेन्ट गरिदिन्छ होइन। यो भएको कारणले तपाईँले अतिरिक्त इन्भेस्टमेन्ट गर्नु परेन। मार्जिन चाहिँ अथवा आफूले आफ्नो उपभोक्ताहरूलाई तपाईँले मल्टिपल टाइपको सर्भिस दिनुभयो होइन, यो खालको हुने भइहाल्यो। नेपालका 6000 वडामा हामीले शाखा खोल्दैछौँ होइन। ब्याकिङमा हामी केही तपाईँको बढी जनघनत्व हुने ठाउँमा होइन प्रतिस्पर्धीहरूले खेल्न नसक्ने गरेर हामी अरू पसलहरूको पनि प्लानिङ गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि 6000 वडामा न्यूनतम 6000 वडामा 6000 पसल हुन्छ। त्यो तपाईँको नेटवर्कको कारणले पनि एउटा ब्रान्ड बन्छ क्या। तपाईँ लाइनमा लगाउनु भयो भने 2-3 किलोमिटरको त त्यो 6000 पसल गर्ने मान्छेहरूको लाइन हुन्छ। त्यो भएको कारणले यसले ब्रान्डिङ, मैले भन्न खोजेको त्यो जुन ब्रान्डिङ छ नि, एक अर्काका अनुभूतिहरू होइन एक अर्काका उपभोक्ताप्रतिका चाहिँ दृष्टिकोणहरू होइन, एक अर्कामा उपभोक्ताप्रतिका चाहिँ तपाईँका चाहिँ के छ उपभोक्तासँग डिलिङ गर्दा बजारमा एक्सर्साइज गर्दाखेरिका चाहिँ उनीहरूको अनुभूतिहरू साटासाट गर्न पाउनुहुन्छ। 6000 आइडिया चाहिँ एकै ठाउँमा आयो भने के हुन्छ, रिभोल्युसन हुँदैन। मेरो कारणले मात्र होइन, हाम्रो कारणले मात्र होइन, तपाईँको कारणले पनि रिभोल्युसन हुनेवाला छ, तपाईँका अनुभूतिका कारणले पनि रिभोल्युसन हुनेवाला छ, तपाईँका चाहिँ बजारप्रतिका चाहिँ दृष्टिकोणका कारणले पनि अनुभूत के हुनेवाला छ भन्दाखेरि रिभोल्युसन। त्यो अनुभूत चाहिँ हिजो चाहिँ छुट्टा छुट्टै थिए, फरक ठाउँमा थिए, अब चाहिँ ती अनुभूति चाहिँ एकै ठाउँमा आउँदैछन्। एउटै तपाईँको के छ भन्दाखेरि एउटै फर्मभित्र एउटै छाताभित्र आउँदैछन्। त्यो अनुभूतिले चाहिँ बजारमा इम्प्याक्ट पार्छ। बजारलाई कसरी लिड गर्ने, कसरी हामी बढ्ने, अगाडि बढ्ने, कसरी हामी चाहिँ बजारमा नम्बर 1 बन्ने भन्ने कुरालाई चाहिँ यसले डिसाइड गर्छ। हाम्रो कारणले मात्र होइन, तपाईँहरू समग्र सबैका कारणले यो हुनेवाला छ। त्यो तपाईँलाई जानकारी गराउन चाहे। इन्भेस्टमेन्टको सन्दर्भमा न्यूनतम
तपाईँले एउटा डेकोरेसन चाहिँ गर्नु पर्यो, तपाईँको आफ्नो छुट्टै इन्भेस्टमेन्ट हो डेकोरेसन भनेको। डेकोरेसन बाहेक चाहिँ तपाईँले 11 लाख रुपियाँ मिनिमम इन्भेस्टमेन्ट गर्नु पर्थ्यो। तर त्यसमा चाहिँ हामीले के सब्सिडी दिएका छौँ, के राहत दिएका छौँ भने तपाईँ 6 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्नुभयो भने 5 लाखदेखि 15 लाख रुपियाँ चाहिँ हामीले कामना सेवा विकास बैङ्कबाट, सबैभन्दा ठुलो उपलब्धि अहिले हेर्नुभयो भने कामना सेवा विकास बैङ्कसँग हामीले एलायन्स गरेका छौँ होइन। कामना सेवा विकास बैङ्कले 5 देखि 15 लाख रुपियाँ सहुलियत ब्याज दरमा भनेको 5 देखि 6% ब्याज दरमा तपाईँले पाउनुहुन्छ। यो खालको चाहिँ हामीले ब्याङ्कसँग पनि एलायन्स गरेका छौँ होइन। तपाईँले हाम्रो अरू एग्रिमेन्टहरू पढ्नुभयो होला, न्युजहरू पढ्नुभयो होला होइन, विविध चिज पढेर त्यसलाई त्यहाँबाट तपाईँ क्लियर भइसक्नुभयो होला। त्यहाँ भनेको छ अल्पसलसँग आबद्ध व्यवसायहरूलाई सहुलियत दरमा ब्याज दिने, ब्याजमा चाहिँ ऋण दिने भनेर भनेको छ। 5 देखि 15 लाख तपाईँले पाउनुहुन्छ, यो कुरा भइहाल्यो होइन। यो 5 देखि 15 लाख एकैचोटि पाइने चाहिँ होइन। 6 लाख तपाईँले इन्भेस्ट गर्नुहुन्छ होइन, 6 लाख यो स्टकका लागि इन्भेस्ट गर्नुहुन्छ डेकोरेसन बाहेकको। त्यसमा फर्स्ट फेजमा हामी तपाईँ 5 लाख रुपियाँ उपलब्ध गराउँछौँ। 3 महिनादेखि 3 महिनापछि तपाईँको व्यापार फेरि हेर्छौँ, अर्को 5 लाखका लागि प्रयास गर्छौँ। त्यसपछि अर्को 3 महिनापछि हेर्छौँ, अर्को 5 लाख, यो गरेर 15 लाखको हामीले फ्रेम तयार पारेका छौँ। यो तपाईँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा के छ भन्दाखेरि आवश्यकता पर्दा ऋण पाइने कुरा होइन। व्यापार गर्दाखेरि व्यापारलाई डेभलप गर्नु भोलि बिहान 15 लाखले मात्र नपुग्ला होइन, 20 लाखले मात्र नपुग्ला, भोलिमा अरू धेरै चाहियो होला। तपाईँ आफ्नो करियरको सन्दर्भमा घर बनाउनु होला, तपाईँले गाडी किन्नु होला, त्यसका लागि चाहिँ कम्पनीले ब्याङ्कसँग डाइरेक्ट सेन्ट्रलसँग कोर्डिनेसन गरिसकेपछि तपाईँले गाडी किन्नुहोस्, तपाईँले बाइक किन्नुहोस्, घर किन्नुहोस्, घडेरी किन्नुहोस्, जेसुकै किन्नुहोस्, त्यो सन्दर्भमा कम्पनीले फाइनेन्सियल कोर्डिनेसन तपाईँको लागि गरिदिन्छ। यो कुरा भइहाल्यो। अनि अर्को कुरा चाहिँ अर्को सबैभन्दा ठुलो एडभान्टेज, अहिले धेरैले यो एडभान्टेज लिइराख्नु भएको छ होइन। यो भदौको हामीले 20 गतेसम्म यो दिइराखेका छौँ, लकडाउन छ, हामीले सम्भवतः भदौ मसान्तसम्म यो दिन्छौँ। भदौ मसान्तसम्म बिना इन्भेस्टमेन्ट संसारमा कुनै पनि कम्पनी हेर्नुहोस् इन्भेस्टमेन्ट बिना मालिक बन्न पाएको मैले देखेको छैन। फेसबुकमा कतिजना तपाईँको फेसबुकसँग आबद्ध मान्छेहरूले तपाईँको चाहिँ उसका चाहिँ तपाईँको नेटवर्कहरूले सेयर पायो भनेर सोध्नु। एमाजोनका कतिवटा चाहिँ देशका चाहिँ तपाईँका चाहिँ त्यो सेयर होल्डरहरूले चाहिँ तपाईँको के अरे मतलब फ्रेन्चाइजरहरूले चाहिँ तपाईँको सेयर होल्डर पायो भनेर हेर्नुहोस्। अरू ठुल्ठुला कम्पनीहरू वालमार्टदेखि लिएर अरू विविध फ्रेन्चाइज नेटवर्क अन्तर्गत कति कम्पनीले चाहिँ उसका फ्रेन्चाइजरले, उसका मूल कम्पनी बाहेकका उसका फ्रेन्चाइजरहरूले उसलाई चाहिँ मार्केटमा जसले डेभलप गर्न, ग्रोथ गर्नलाई सहयोग गरेर उनीहरूले सेयर पाएका छन्। हामीले सेयर दिँदैछौँ, यो ठुलो एचिभमेन्ट हो। अहिले तपाईँले सामान्य हल्का रूपमा कतिले लिग्नु पनि भइराखेको होला, त्यो हल्का रूपमा नलिनुहोस्। यसले चाहिँ तपाईँको जीवनलाई, जीवनशैलीलाई, तपाईँको आर्थिक सोचलाई, आर्थिक तपाईँको भविष्यलाई, तपाईँको सन्तानको आर्थिक भविष्यलाई बदल्नेवाला छ। त्यो भएर सामान्य रूपमा नहेर्नुहोस्। यसको बारेमा विस्तृत अडियो चाहिँ मैले पठाइ नै सकेको छु। यसले के इम्प्याक्ट पार्छ, सेयर होल्डर र तपाईँको फ्रेन्चाइजमा के फरक हुन्छ, साधारण तपाईँलाई अहिले फेरि म जानकारी गराउँ। फ्रेन्चाइज भनेको जस्तै बजाजको एउटा सोरुम देखिराख्नु होला, पल्सर बाइकको, तपाईँको गाउँठाउँमा बाइक होला होइन, बाइकको सोरुम होला। त्यो सोरुम गर्ने मान्छेले बढी पैसा कमाएको होला कि इन्डियामा बजाज कम्पनीको चाहिँ तपाईँको त्यहाँको 0.001% सेयर होल्ड गर्ने मान्छेले बढी पैसा कमाएको होला भन्दाखेरि 0.001% सेयर होल्ड गर्ने मान्छेले बढी पैसा कमाएको छ। त्यो भएका कारणले गर्दाखेरि हामीले ग्रोथको कुरा कहाँबाट भन्दाखेरि सेयर होल्डरबाट हुन्छ। त्यसको चाहिँ के छ भन्दाखेरि भ्यालुएसनको कुरा छुट्टै हुन्छ। यो चाहिँ छ, यो इन्भेस्टमेन्ट चाहिँ तपाईँले तपाईँ बाहेक 2वटा चाहिँ डेभलप गर्नुभयो भने 12 किता सेयर पाउनुहुन्छ भनेका छौँ। प्रत्येक 2वटा डेभलप गर्दा 12 किता पाउनुहुन्छ। यो चाहिँ हाम्रो भदौ मसान्तसम्म मात्र हो, विदाउट इन्भेस्टमेन्ट। यो चाहिँ तपाईँले बुझ्नु होला। फेरि सेयर पाउने भनेर तपाईँको एकदम जान्नै नजान्ने मान्छे, घरै नसक्ने मान्छे ल्याउनु भयो भने फेरि खारेज हुन्छ है, पछि पाउनुहुन्न, दुःख फेरि खेर जान सक्छ। त्यो भएका कारणले गर्दाखेरि गर्न सक्ने मान्छे, योग्य मान्छे, ऊर्जा भएको मान्छे, इन्टरनेटको ज्ञान दक्षता राख्न सक्ने मान्छे चाहिँ कृपया लिएर आउनु होला। अन्यथा चाहिँ फेरि तपाईँको उसको फ्यामिलीसँग रिलेटेड कसैले पनि इन्टरनेट चलाउनु, हामी इन्टरनेट रिभोल्युसनको कुराकानी गर्ने, रिटेलमा इन्टरनेट डिजिटल रेभोल्युसनको कुराकानी गर्ने, तपाईँले फेरि त्यो चलाउनै नजान्ने मान्छे लिएर आउनुभयो भने गाह्रो हुन्छ। त्यो भएका कारणले त्यो विशेष ध्यान दिनु होला। यो चाहिँ भन्न चाहेँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो बुकिङ गर्ने सन्दर्भमा त तपाईँ बुकिङ गरिसकेको होला, थाहा छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, पहिचान खुल्ने पूर्णपदको फोटो चाहियो, हेभन मेकर प्राइभेट लिमिटेडको ग्लोबल आइएमएको खातामा 10,000 रुपियाँ जम्मा गरेको भाउचर होइन, यो चाहिँ त्यो इन्भेस्टमेन्ट अन्तर्गत हो। हामीले यो साउन मसान्तपछि चाहिँ 50,000 पुर्याउने भनिराखेका थियौँ। हाम्रा धेरै सरहरूको सुझावका कारणले गर्दाखेरि यो 50,000लाई हामीले घटाएर भदौ मसान्तसम्म 10,000 नै राखिराखेका छौँ यो बुकिङको कुरालाई। यो कुरा छ होइन। अब चाहिँ हामी 1000वटा वडाहरूमा पुगिसकेका छौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अब चाहिँ तपाईँहरूलाई म कमेन्टमा सोधिएका क्वेसनहरूको एन्सर दिन चाहन्छु। त्यसमध्येमा चाहिँ यो नेटवर्क मार्केटिङ, मल्टिलेभल मार्केटिङ अथवा युनिटी कसैलाई थाहा होला, कसैलाई थाहा नहोला होइन, त्यो लाग्न सक्छ। त्यो चाहिँ तपाईँहरूले यसलाई बुझ्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि
तपाईँले डिलरलाई चाहिँ मल्टिलेभल मार्केटिङ भन्ने हो भने यो मल्टिलेभल मार्केटिङ हो, अथवा यो होइन होइन, अथवा तपाईँको नेटवर्क मार्केटिङ होइन होइन। विशेष गरी नेटवर्क मार्केटिङमा चाहिँ के छ भन्दाखेरि त्यो पनि म तपाईँलाई जानकारी गराउँछु, कसैलाई त्यो बारेमा छ। जस्तै मास उपभोक्तामा काम, जस्तै नेटवर्क मार्केटिङले कहिले पनि मास उपभोक्तामा काम गर्दैन, एउटा कुरा ख्याल राख्नु पर्यो, त्यसले जहिले पनि नेटवर्कमा काम गर्छ। योले अर्कोलाई सामान बेच्छ, अर्कोले अर्को व्यक्तिलाई सामान बेच्छ, यसरी जान्छ, माससम्म जाँदैन, लार्ज उपभोक्तासँग जाने पसल थाप्ने गरेर कहिले पनि मल्टिलेभलले काम गर्दैन होइन। अर्को कुरा पसलै राखेर काम गर्दैन मल्टिलेभलले, यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउँ। उनीहरूले पसल राख्ने कुरालाई फरक ढङ्गले हेर्छौँ, यो कुरा ऋण दिन्छौँ। अर्को कुरा हामीले ब्याङ्कसँग, नेपालको तपाईँको खबरको चाहिँ राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ ब्याङ्क चाहिँ विकास ब्याङ्क, जुन कामना सेवा विकास ब्याङ्क छ, उसले चाहिँ हाम्रो बिजनेस स्ट्राटेजीलाई हेरेर यो कारणले गर्दाखेरि उनीहरूको पनि ग्रोथ होला, उनीहरूको पनि मार्केट रिच होला होइन भनेर उनीहरूले चाहिँ उनीहरूसँग एउटा इतिहास छ, उनीहरूले स्टडी नगरिकन यतिकै नेटवर्क मार्केटिङ भनेर इन्भेस्ट गरेको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो साइडबाट इन्भेस्ट गर्दैछौँ। नेटवर्क मार्केटिङमा उनीहरूले इन्भेस्ट गरेर आफ्नो देखिदिनु भयो, त्यो मलाई प्रमाण ल्याइदिनु होला, उनीहरूले इन्भेस्ट गरिदिएको, उनीहरूको चाहिँ बिहाफमा इन्भेस्ट गराइदिएको प्रमाण ल्याइदिनु होला होइन। त्यो भएको कारणले केहीलाई त्यो कन्फ्युजन रहन सक्छ होइन। त्यो एउटा कस्तो हुन्छ नि, बिजुली यो अगुल्टाले हाने कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि त होइन। यो हाम्रो हर्बोका कारणले गर्दाखेरि, हाम्रो युनिलिभर के अरे तपाईँ सरी मल्टिलेभल मार्केटिङका अरू तपाईँ युनिटीका कारणले गर्दाखेरि, अरूका कारणले गर्दाखेरि होइन, गोल पोस्टहरूका, त्यो त मलाई त्यसको प्रोसेस थाहा थिएन, तर मैले बुझेको सुनेको चाहिँ जस्तै तपाईँको हामी तपाईँको मल्टिलेभल भयो, यो तपाईँको हर्बोहरू भयो, यिनीहरूबाट चाहिँ तर्सिएका मान्छेहरू चाहिँ सबै चिजलाई चाहिँ मल्टिलेभल देख्छन् उनीहरूले होइन। उनीहरूबाट चाहिँ ठगिएका मान्छेहरूले चाहिँ सबैलाई मल्टिलेभल देख्छन्। यो कारणले नेपालमा मल्टिलेभल मार्केटिङ अवैध हो र हामी अवैध चिज गर्दैनौँ। हामी एउटा सोसियल रिफर्मको बारेमा सोचिरहेका छौँ, सामाजिक रूपान्तरणका बारेमा होइन, यहाँको व्यावसायिक रूपान्तरणको बारेमा, यहाँको अर्थतन्त्रको जगको रूपान्तरणको बारेमा हामी सोचिरहेका छौँ। त्यो भएको कारणले हामी इलिगल काम गर्दैनौँ। अहिलेसम्म हामीले 700 भन्दा बढी मान्छेलाई रिफन्ड गरेका छौँ। हामी 2014 देखि हेर्नुभयो भने 2016 मा हामीले कम्पनी रेजिस्ट्रेसन गरेर यहाँसम्म आउँदाखेरि हामीले 700 भन्दा बढी मान्छेलाई रिफन्ड गरेका छौँ। कसैले पनि हामीलाई चाहिँ औँला उठाउन सकिरहेको छैन। 700 भन्दा बढी मान्छेलाई रिफन्ड गर्ने कुरा सानो कुरा होइन। हामीले आफ्नो जिम्मेवारी, हाम्रो कार्यक्रमहरू फेल भएका छन्, पहिला कार्यक्रमहरू हाम्रो एजेन्सीसँग रिलेटेड कार्यक्रम, त्यहाँबाट त्यसको कोर्स करेक्सन गरेर हामी यहाँसम्म आएका छौँ। र बजार चाहिँ पहिला हामी अनलाइन मात्र भन्थ्यौँ, अनलाइन मात्र भनेको कारणले मार्केटमा हामी चेन्ज हुनु पर्यो होइन। आइटी कम्पनी जसका कारणले हामीले मार्केटमा चाहिँ जुन हाम्रा सफ्टवेयरहरू लिएर जाने भनिरहेका थियौँ, त्यसका कारणले गर्दाखेरि हामी सेटब्याक हुनु पर्यो अथवा पछाडि फर्किनु पर्यो। उसले हामीलाई चाहिँ त्यो टाइममा नगरिकन राखेका कारणले गर्दाखेरि अहिले हाम्रो इन हाउस आइटी टिम छ। काठमाडौँमा नयाँ बानेश्वरमा हाम्रो इन हाउस आइटी टिम छ। हाम्रो आइटी इन्जिनियरहरूले काम गरिरहेका छन्, सफ्टवेयरहरू रेडी गरेका छन्, सफ्टवेयर तयार भएको छ होइन, विविध सफ्टवेयरहरू रेडी भएको छ होइन। यो भएको कारणले हामी तयार छौँ। अब बजारमा चाहिँ परम्परागत उपभोक्ताहरूलाई पनि बेच्ने र नयाँ आधुनिक उपभोक्तालाई पनि बेच्ने दुवै तरिकाले हामीले कार्यक्रम तय गरेका छौँ र त्यसरी अगाडि बढिरहेका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा, कुनै पनि नेटवर्क कम्पनीमा चाहिँ मालिक बन्ने अपर्च्युनिटी दिएको छ, यो दिएको छैन होइन। अनि अर्को कुरा, तपाईँ नेटवर्क कम्पनीको हेर्नुभयो भने, मल्टिलेभल मार्केटिङको हेर्नुभयो भने, उनीहरूले आफ्नो निश्चित एउटा ब्रान्डलाई बेच्छन्, सबै ब्रान्डलाई होइन। यहाँ चाहिँ तपाईँको युनिलिभरको पनि बेच्ने, डाबरको पनि बेच्ने होइन, तपाईँको चाहिँ दुगडको पनि बेच्ने होइन। त्यो खालको तपाईँले देखिरहनु भएको छ। यो भएका ननसेन्स चिजमा कहिले स्टडी गरौँ, सबै चिजलाई फ्रेममा अध्ययन गरौँ होइन। भावमा भावनामा बकिएर चिजलाई इभ्यालुएसन नगरौँ। त्यो भएका कारणले धेरै ती भन्ने जसले चाहिँ नेटवर्क मार्केटिङ भनिराख्नुहुन्छ, जसलाई चाहिँ त्यो अगुल्टाले हानेको याद चाहिँ बिजुली चम्किँदा आउँछ, उहाँहरूलाई चाहिँ कृपया त्यस्तो होइन है। चिज हामीले जुन बिजनेसको कन्सेप्ट लिएर आएको छ, त्यो बिजनेसको कन्सेप्ट रेभोल्युसनरी कन्सेप्ट छ होइन। नेपालमा जसरी पसल चलिरहेका छन्, जसरी डिलरहरू चलिरहेका छन्, जसरी डिस्ट्रिब्युटरहरू चलिरहेका छन्, बजारको अहिलेको बजार मेकानिजम जसरी चलिरहेको छ, त्यसमा हामीले बिचको जुन तपाईँको चाहिँ इनएक्टिभ अथवा जसको कुनै रोल नै तपाईँको आवश्यक पर्दैन, त्यो चिजलाई हामीले निकालिदिएका मात्र हौँ। त्यो निकालिदिएर बजारलाई चाहिँ छोटो गराइदिएका हौँ, अथवा सामान उत्पादन कम्पनीबाट उपभोक्तासँग पुग्ने जुन बाटो छ, त्यो बाटोलाई हामीले सानो गरिदियौँ। अर्थात् अहिले चाहिँ तपाईँ काठमाडौँ आउनु पर्यो भने मुगलिन घुमेर आउनुपर्छ नि त। अब तपाईँको निजगढको फास्ट ट्र्याक बनिसकेपछि फास्ट ट्र्याकबाट आउँछ नि त। त्यस्तै अल्पसम्म भनेको फास्ट ट्र्याक हो। यो हुने बित्तिकै लागत कम हुन्छ होइन। यो हुने बित्तिकै तपाईँको के छ भन्दाखेरि समय कम लाग्छ। यो हुने बित्तिकै व्यवस्थापन राम्रो हुन्छ होइन। यो हामीले फास्ट ट्र्याकको व्यवस्थापन गरेका हौँ बजारको सन्दर्भमा, यो चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। अर्को कुरा, यो कुरा भयो। अर्को कुरा, यो तपाईँको जुन सेयर होल्डर बन्ने सन्दर्भमा दुईको कुरा छ। यसमा कसैबाट पनि, जस्तै तपाईँले बनाइराखेको कुनै पनि मान्छेबाट चाहिँ
के हामीले लिएको छैन भन्दाखेरि उसले चाहिँ इनरोल हुँदाखेरि अहिले पैसा लिएको जम्मै पैसा रिफन्डेबल पैसा छ, सामान जाने पैसा छ, हामी अतिरिक्त पैसा लिएर तपाईँलाई कमिसन दिएको भए फरक कुरा हुन्थ्यो। कसैसँग पनि हामी कमिसन लिएको छैनौँ। मार्केटमा हाम्रो कन्सेप्ट, यदि यो कन्सेप्टलाई राम्रो लाग्छ, सबैलाई भनेका छैनौँ, पसल गर्ने सबैले यो सेयरका लागि आउनुपर्छ भनेका छैनौँ। कन्सेप्ट राम्रो लाग्छ र यसले सोसियल रिभोल्युसन लिएर आउँछ अथवा रिटेल सेक्सनमा रिभोल्युसन लिएर आउँछ भन्ने तपाईँलाई लाग्छ र यसका कारणले तपाईँलाई बेनिफिट हुन्छ भने यो कन्सेप्टलाई सुनाइदिनुहोस् मात्र भने हो। प्रेसर गरेर एकदम छोपेर तानेर लिएर आउँछ भने सुनाइदिनुहोस्, यो पनि कन्सेप्ट छ है भने सुनाइदिनुहोस् र सम्बन्धितले मलाई यो चिज चाहिँ उहाँ सरले सुनाइदिनु भएको थियो भनिदिए हुने हो होइन। त्यो भएको कारणले धेरै चिज यहाँ एक्सर्साइज गर्नुपर्ने केही छैन। त्यो भएको कारणले तपाईँलाई यो विषयमा म क्लियर गर्न चाहेँ। अर्को कुरा चाहिँ फर्म दर्ता गर्दा जस्तै धेरै मान्छेहरूको, हाम्रो धेरै सेयर होल्डरहरूको अथवा हाम्रो अल्पसलका धेरै हाम्रो शाखाहरूको चाहिँ प्रश्न छ फर्म दर्ता चाहिँ कसरी गर्ने भन्ने सन्दर्भ छ। फर्म दर्ता गर्नुभन्दा पहिले चाहिँ सबैभन्दा पहिला त तपाईँले आफ्नो प्रपर्टीमा गर्दै हुनुहुन्छ, आफ्नो तपाईँको केमा गर्दै हुनुहुन्छ, प्रपर्टीमा गर्दै हुनुहुन्छ भने त्यो प्रपर्टीको लाल पूर्जा चाहियो होइन। तपाईँले आफ्नो प्रपर्टी बाहेक अरू कसैको भाडाको प्रपर्टीमा गर्दै हुनुहुन्छ भने भाडाको सम्झौता चाहियो। पहिलो कुरा भाडा सम्झौता चाहियो अथवा भाडा सम्झौता अथवा तपाईँले व्यापार गर्ने सम्पत्तिको लाल पूर्जा चाहियो। यो चाहिँ तपाईँलाई पहिलो कुरा भयो, फर्स्ट निर्णय तपाईँको यो हुन्छ। दोस्रो कुरा चाहिँ त्यहाँ एउटा निवेदन तपाईँ लेख्नुहुन्छ, म फर्म दर्ता गरी पाऊँ भन्नेवाला निवेदन लेख्नुहुन्छ होइन। श्री तपाईँको चाहिँ वडा अध्यक्षज्यू अथवा तपाईँको चाहिँ नगर प्रमुखज्यू होइन, अथवा गाउँपालिका प्रमुखज्यू होइन, विषय चाहिँ फर्म दर्ता गरी पाऊँ महोदय, उपरोक्त सम्बन्धमा निम्न कार्यहरू खाद्यान्न किराना लगायतका चिजहरू कामहरू गर्ने उद्देश्य सहितको पुँजी 11 लाख रुपियाँ पुँजी हुने फर्मको होइन फर्म दर्ता गर्ने उद्देश्य अनुसार चाहिँ यो निवेदन लेखी आएको छु, फर्म दर्ता गरिदिनु हुनका लागि अनुरोध गर्छु भनेर एउटा चाहिँ तपाईँको के भन्छ यो तपाईँको टिकट टाँसेर 10 रुपियाँको टिकट टाँसेर त तपाईँको लिएर जाने निवेदन भयो, भाडा सम्झौता लाल पूर्जा भयो होइन। अनि त्यसपछि त्यहाँ एउटा तपाईँले फर्म पाउनुहुन्छ। त्यो फर्ममा तपाईँको त्यहाँ दिएको जस्तै नाम लेख्नुहोस् भन्ला होइन, त्यहाँ अरू विविध चिज लेख्नुहोस् भन्ला, त्यो तपाईँको लेख्दै जाने होइन, नाम लेख्ने, फर्मको नाम लेख्ने। फर्मको नाम जेसुकै राख्न पाइन्छ। अल्पसलसँग सम्झौता गरिसकेपछि अल्पसलको लोगो प्रयोग गरेर, अल्पसलको चाहिँ ब्रान्ड लोगो प्रयोग गरेर काम गर्न पाइन्छ, त्यसलाई समस्या लिनु पर्दैन। जुनसुकै रामलाल पसल, हरिलाल पसल दर्ता गर्दा पनि समस्या हुँदैन होइन, बिन्दवासिनी पसल दर्ता गर्दा पनि समस्या हुँदैन। त्यो नाम जुनसुकै राख्न सकिन्छ फर्मको। अनि यो फर्मको उद्देश्य राख्दाखेरि चाहिँ विशेष गरी त्यहाँ कोड हुन्छ होइन, त्यो तपाईँको एकचोटि कोड पनि हेर्नु होला। जस्तै खाद्यान्नका, किरानाका, डेरी, तरकारी, फलफुल थोक तथा खुद्रा बिक्री वितरण गर्ने भन्ने चाहिँ तपाईँको त्यहाँ हुन्छ होइन। जस्तै खाद्यान्नको छुट्टै हुन सक्ला, किरानाको छुट्टै त्यो कोड हुन्छ। त्यो कोड अनुसारले तपाईँले त्यो फर्ममा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ होइन। थोक तथा फल खुद्रा बिक्री वितरण गर्ने, किनकि हामी थोक पनि बिक्री वितरण गर्ने भनिरहेको छौँ। त्यो थोक तथा खुद्रा बिक्री वितरण गर्ने कसैले मदिरा पनि गर्न खोज्दैछ भने मदिरा बेच्नेहरूको हकमा भने स्वदेशी तथा विदेशी मदिरा बिक्री वितरण गर्ने भन्ने छुट्टै अर्को कोड हुन्छ। त्यो कोड पनि थप्ने, जसले मदिरा बेच्दिने भन्छ त्यसले चाहिँ त्यो कोड थप्नु परेन। यो कुरा भइहाल्यो। सँगसँगै अर्को कुरियरको पनि सर्भिस दिने भन्ने भएको कारणले बजार चाहिँ दिन बाई दिन अथवा दिन प्रतिदिन चाहिँ तपाईँ के छ भन्दाखेरि डिजिटलतर्फ अनलाइन सपिङतर्फ अगाडि बढ्दैछ। त्यो कुरियरको सर्भिस पनि हाम्रा प्रत्येक अल्पसलहरूलाई दिने भनेका छौँ। त्यहाँबाट डकुमेन्ट पठाउन सकिने, विश्वबाट विश्वको जुनसुकै ठाउँबाट डकुमेन्ट अरू सामानहरू चाहिँ पठाउन सकिने गरेर चाहिँ हामीले कुरियरको प्लानिङ गरिराखेका छौँ। त्यो कुरियर पनि सेवा सञ्चालन गर्ने भन्ने त्यहाँ कोड होला, त्यो कोड चाहिँ मेन्सन गर्ने उद्देश्यमा। अनि त्यो गरिसकेपछि तपाईँको वडा कार्यालयमा दर्ता हुन्छ। त्यहाँ टिकट पनि चाहिन्छ, निवेदनमा एउटा टिकट चाहिन्छ अनि फर्म दर्ता गर्दा अर्को टिकट चाहिन्छ। टिकट चाहिँ तपाईँको चाहियो होइन। त्यो भइसकेपछि त्यो वडा कार्यालयमा दर्ता हुन्छ होइन। वडा कार्यालयमा दर्ता भइसकेपछि त्यहाँबाट दर्ताको प्रमाणपत्र लिने र तपाईँ आन्तरिक राजस्व कार्यालय अथवा करदाता सेवा कार्यालय, कुनै ठाउँमा करदाता सेवा कार्यालय हुन्छ, कुनै ठाउँमा आन्तरिक राजस्व कार्यालय हुन्छ, त्यहाँ जाने र तपाईँले के लिने त भन्दाखेरि तपाईँको चाहिँ के लिने भन्दाखेरि त्यो चाहिँ तपाईँको प्यान नम्बर लिने, भ्याट नम्बर, प्यान नम्बर लिने। मदिराको भयो भने अन्तशुल्क अन्तर्गत भ्याट नम्बर नै लिनुपर्छ, प्यान नम्बर लिने, भ्याट नम्बर लिने, यसरी चाहिँ गर्न सकिन्छ। यो कुरा भइहाल्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो तपाईँको फर्म दर्ता गर्दाखेरि चाहिँ वडामा चाहिँ शुल्क लाग्छ है। वडामा चाहिँ तपाईँको शुल्क लाग्छ। त्यो त्यहाँको नियम अनुसार विभिन्न स्थानीय तहका दर्ता शुल्कहरू आफ्नै तरिकाले बनाएको हुन्छ। त्यो त्यहाँ तपाईँको दर्ता शुल्क लाग्छ। तर आन्तरिक राजस्व कार्यालयमा चाहिँ
मदिराको दर्ता मदिरा प्लस गर्न खोज्नुभयो भने अतिरिक्त शुल्क अन्तर्शुल्क अन्तर्गत केही पैसा लाग्छ भने प्यान मात्र लिनुभयो भने चाहिँ पैसा लाग्दैन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। यो तपाईँको जानकारीका लागि। र फर्म दर्ता गर्दाखेरि विशेष गरी तपाईँले घरको महिलाको नाममा हुन्छ भने आमाहरू अथवा श्रीमतीको नाममा गर्नुभयो भने धेरै राम्रो होइन, नत्र भए आफ्नै नाममा पनि दर्ता गर्न सकिन्छ। विशेष गरी हामीले चाहिँ एउटा ग्लोबल मिसन हाम्रो आफ्नो पनि उद्देश्य के छ भन्दाखेरि अल्पसरमा धेरैभन्दा धेरै महिलाहरू आबद्ध भएको होइन, महिलाका फर्महरू आबद्ध भएको हामीले चाहिँ हाम्रो ग्लोबल नेटवर्क अथवा तपाईँको चाहिँ विश्वको तपाईँको बढी महिला फ्रेन्चाइजीहरू भएको हामीले चाहिँ नेटवर्क बनाउन खोजिराखेको त पसल बनाउन खोजिराखेको कारणले गर्दाखेरि हाम्रो टिम बनाउन खोजिराखेको कारणले धेरै त्यो हाम्रो अरू ग्लोबल इन्ट्रेस्टसँग पनि जोडिएको भएको कारणले धेरै महिलाको नाममा फर्म दर्ता गर्नका लागि तपाईँलाई हामीले अनुरोध गरिरहेका छौँ। तर पुरुषको नाममा पनि दर्ता गर्न सकिन्छ। र अर्को कुरा सहुलियत ब्याज दरको सन्दर्भमा चाहिँ महिला पुरुष सबैले नै पाउने हो, पाउन चाहिँ, तर महिलाको नाममा भयो भने 1% कम हुन्छ, पुरुषको नाममा भयो भने 1% बढी हुन्छ। तर सम्भव छ भने कम्पनीलाई साँच्चीकै प्रमोट गर्नलाई सहयोग गर्ने हो, कम्पनीको चाहिँ एउटा विश्व स्तरको चाहिँ बढी महिलाहरू आबद्ध भएको चाहिँ कम्पनी बनाउने हो भन्ने तपाईँले सोच्नुहुन्छ भने विशेष गरी फर्म दर्ता गर्दाखेरि चाहिँ महिलाको नाममा दर्ता गर्नु होला। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अर्को कुरा चाहिँ तपाईँको के छ भने केही सरहरूले पहिले पनि प्रश्न गरिराख्नु भएको छ। त्यो प्रश्नको म एकचोटि पहिला मैले क्वेसन सोधिराखेको ठाउँमा प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नको जानकारी गराउन चाहन्छु। पसल दर्ता गर्दा दर्ताको प्रक्रिया दशैँ अगाडि नै पसल सञ्चालन हुने सम्भावना कति छ भन्नुभएको छ। यो तपाईँले क्राइसिस बुझ्नु भएको छ, यो समस्या यो सङ्कट बुझ्नु भएको छ, कोभिडको सङ्कट। हामी स्थापित पसलको सञ्जाल भएको भए हाम्रो वेयरहाउसमा सामान ल्याउने सामान पुर्याउने सन्दर्भमा गाह्रो हुन्थेन। तर हामी एकदमै नयाँ भएको कारणले चाहिँ हाम्रो वेयरहाउसहरू म्यानेजमेन्ट गर्नुपर्ने, स्टक व्यवस्थापन गर्नुपर्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसको लजिस्टिक म्यानेजमेन्ट, लजिस्टिकको फ्लो, सामानहरू ढुवानी व्यवस्थापनको म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो बिचमा चाहिँ यो पुरै निषेधाज्ञाको बिचमा यो लकडाउनको बिचमा त्यो काम गर्न असम्भव छ। र अर्को कुरा दसैँभन्दा अगाडि भन्ने सन्दर्भमा दसैँभन्दा अगाडि नै सञ्चालन गर्ने मुडमा छौँ हामी। यो लकडाउन चाहिँ अलिकति के हुनु पर्यो नि त, खुकुलो हुनु पर्यो, बजार खुल्नु पर्यो। तपाईँ हामीले इच्छा राखेर मात्र पनि हुँदैन, आन्तरिक तथा बाह्य वातावरण, आन्तरिक हिसाबले हामी तयार हुँदै पनि बाह्य वातावरण त्यो अनुकूलताको भएन भने तपाईँ के छ भन्दाखेरि जस्तै हामी साउनै काठमाडौँमा सञ्चालन गर्ने भनेका थियौँ, भदौमा देशभर सञ्चालन गर्ने भनेका थियौँ होइन, लकडाउन भयो। पूर्वमा लकडाउन छ, काठमाडौँमा लकडाउन छ, मुख्य सिटीहरूमा लकडाउन छ, केही तपाईँको पहाडी क्षेत्रका गाउँहरूमा मात्र लकडाउन छैन, नत्र सबै ठाउँमा लकडाउन छ होइन, निषेधाज्ञा छ, कर्फ्यू छ। यस्तो अवस्थामा पसल सञ्चालन गर्ने भन्ने त्यति सम्भावित कुरा र तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ तपाईँको अलिकति व्यावहारिक कुरा चाहिँ रहँदैन। यो भएको कारणले गर्दाखेरि हामी छिटोभन्दा, किनकि हामीलाई पनि प्रमाणित गर्नुपर्ने छ नि त होइन, हामीलाई 4 वर्षदेखि जुन हामीले यो कस्ट भन्छ नि त, यो हामी जुन थकान राखिरहेका छौँ, जुन पीडा राखिरहेका छौँ होइन, जुन हामीले बजारमा चाहिँ बारम्बार तिमीहरू कहिले आउँछौ अथवा तिमीहरू त गफ लाउने मात्र हो, काम गर्दैनौ भन्नेहरू छ, उनीहरूलाई जवाफ दिनका लागि पनि हामीलाई आतुर छ, हतार छ हामीलाई होइन। त्यो भएको कारणले एकदम हामी चाहिँ हाम्रो तर्फबाट एकदम हतार छौँ। तर एउटा कुरा हामीले के तपाईँहरूलाई क्लियर गऱ्यौँ भन्दाखेरि यो फेजमा जस्तै सुरुमै हामीले वैशाखमै लन्च गर्ने सन्दर्भमा किन 1-2टा पसलहरू जस्तै अरूहरूले 1-2टा पसलहरू सञ्चालन गरिरहेका छन् होइन, चलाइरहेका छन् होइन, त्यो सन्दर्भमा हामीले चाहिँ 1-2टा पसल किन सञ्चालन गरेनौँ भन्दाखेरि हामीले 2 वर्ष अगाडिदेखि ओमलट सुपथ पसल भन्ने कार्यक्रम चाहिँ अगाडि बढाएका थियौँ। त्यो कार्यक्रममा हामीले भोगेको कुरा, हामीले हाम्रा शाखाहरूले चाहिँ पाएको दुःख हामीलाई थाहा छ। हामीसँग त्यति बेला पनि 200 भन्दा बढी शाखाहरूले चाहिँ हामीसँग मिलेर काम गर्नुभएको थियो। कसैले बागलुङमा सञ्चालन गर्नुभएको छ, कसैले चितवनमा सञ्चालन गर्नुभएको छ, कसैले उहाँ तपाईँको धनगढीमा सञ्चालन गर्नुभएको छ, कसैले अत्तरियामा सञ्चालन गर्नुभएको छ, कसैले सुर्खेतमा सञ्चालन गर्नुभएको छ होइन, कसैले पूर्वको चाहिँ 5 थरमा हाम्रो तपाईँको एकेन्द्र सर हुनुहुन्छ 5 थरमा, हामीले तपाईँको सबै यो त सबै सजिलै नै गर्न सकिएला भनेर 5 थरमा सञ्चालन गर्नुभएको छ। उर्लाबारीमा सञ्चालन भएका छन् होइन, मोरङमा सञ्चालन भएका छन्, इटहरीमा सञ्चालन भएका छन् होइन, विविध ठाउँमा हाम्रा ओमलट सुपथ पसलहरू हामीले सञ्चालन गऱ्यौँ। सुरुमा फर्स्ट लटमा सामान त तपाईँको ट्रकमा जाने भयो, सजिलो भयो सामान पुर्याउनलाई होइन। त्यसपछि दोस्रो राउन्डमा आउँदाखेरि सामान त ट्रकमा त भरिँदैन, कसरी पुर्याउने होइन। अर्को कुरा कम्पनीसँगको जुन हामीले सस्तो भनिरहेको छौँ त्यो सस्तो कसरी पुर्याउने, यो चिज हामीलाई थाहा छ। हामीले त्यो चिज, हामीले त्यो पीडा हामीले भोगिसकेका छौँ। त्यो भएको कारणले हामीले तपाईँलाई त्यो दुःख दिन चाहँदैनौँ। पछि उहाँहरूलाई हामीले सेयरमा
अरू अरू चिजमा ल्याएर व्यवस्थापन गऱ्यौँ, हेभन मेकरको सेयरमा ल्याएर पनि व्यवस्थापन गऱ्यौँ, अन्त पनि ल्याएर व्यवस्थापन गऱ्यौँ होइन, इथिकल्ली नै हामीले त्यसलाई म्यानेजमेन्ट गऱ्यौँ। तर त्यो हामीलाई पीडा थाहा छ कि हतार गरेर गन्तव्य र लक्ष्यबाट विमुख हुनु हुँदैन। हामीले महान लक्ष्य राखेका छौँ, हामीले बडो सोच विचार गरेर, हामीले बडो चाहिँ बजारलाई चाहिँ अध्ययन गरेर, यसका आन्तरिक र बाह्य चाहिँ चिजहरूलाई अध्ययन गरेर र यसबाट पाउने दुःख र सुखका पाटाहरूलाई अध्ययन गरेर फर्स्ट लटमा मात्र होइन, दोस्रो चरणको हामी सामान कसरी पठाउँछौँ, तेस्रो चरण सामान हामी कसरी पठाउँछौँ, चौथो चरण हामी सामान पठाएर कसरी पठाउँछौँ, एकचोटि पसल सञ्चालन गरेर पसलमा सामान हुलेर मात्र समस्याको समाधान हुँदैन। सेकेन्ड राउन्डमा थर्ड राउन्डमा पनि हामीले चाहिँ के छ भन्दाखेरि त्यो चलाउनु पर्छ। त्यो भएको कारणले हामीलाई यो कुराको बोध छ। तपाईँहरूलाई कसैले चाहिँ तपाईँको हामीले पहिल्यै तपाईँको सटर लिनुहोस् भनेका थिएनौँ, तर तपाईँहरूले अब हतारमा लिइहाल्नुभयो, केही सरहरूले लिनु पनि भएको छ। उपेन्द्र सर मात्र हुनुहुन्छ, हामीले चाहिँ उहाँ विराटनगरको सर हुनुहुन्छ, उहाँलाई मात्र हामीले के भनेको भन्छ सटर लिनुहोस् सर भनेर भनेका हौँ। उहाँको सन्दर्भमा हामीले फरक ढङ्गले व्यवस्थापन गरिरहेका छौँ र अन्यलाई हामीले भनेका छौँ। हामीलाई त्यो दुःख, यो लकडाउनको अनिश्चितता हामीलाई थाहा थियो, त्यो भएको कारणले गर्दाखेरि सटर खोज्नुहोस् है हामीले भनेका थिएनौँ। अस्ति भर्खरै हामीले काठमाडौँको सन्दर्भमा चाहिँ यति कति भित्रमा सटर खोजिहाल्नुहोस् भनेको थियो, अर्को दिन लकडाउन भइहाल्यो, अब त्यो चाहिँ तपाईँको खोजिहाल्ने कुरा पनि रहेन होइन। त्यो भएको कारणले कम्पनीले भनिसकेपछि, निर्देशित गरिसकेपछि मात्र चिजहरूलाई अगाडि बढाउने, प्रक्रियाहरूलाई अगाडि बढाउने होइन। यसले गर्दाखेरि हाम्रो अतिरिक्त जुन कस्ट छ, जुन प्रोसेसिङ कस्ट छ, प्रोसेसिङ कस्ट जुन बढ्छ, त्यो प्रोसेसिङ कस्ट चाहिँ घट्छ। त्यो भएर कम्पनीको निर्देशनलाई चाहिँ कुर्ने, कम्पनीको निर्देशनलाई कुर्ने र कम्पनीको निर्देशन आइसकेपछि तत्काल नै गरिहाल्ने, यो प्रक्रियामा अगाडि बढ्नुपर्छ। अरू तपाईँको यो डेकोरेसन लिने अथवा अरू अरू चिज गर्ने सन्दर्भमा पनि। तर लकडाउन खुलिसकेपछि भदौमा चाहिँ, अब भदौमा हेरौँ लकडाउन के हुन्छ। लकडाउन खुलेको 10 देखि 15 दिनभित्रमा काठमाडौँमा सञ्चालन हुन्छ। तपाईँलाई अस्ति पनि मैले देखाइहालेँ, वेयरहाउस हामीले काठमाडौँका लागि सिधा पाइलामा लिइसकेका छौँ होइन, त्यसको रेन्ट पनि हामी पे गर्न सुरु गरिसकेका छौँ। सबै चिज हामीले सुरु गरिसकेपछि हाम्रो पनि खर्च बढिरहेको छ। त्यो भएका कारणले गर्दाखेरि हामी चाहिँ के छ भन्दाखेरि काठमाडौँमा यो लकडाउन खुलेको 10 देखि 15 दिनभित्रमा सुरु हुन्छ काठमाडौँभित्र होइन। बाहिरको सन्दर्भमा त्यसको 10 देखि 15 दिनभित्रमा, बाहिरको सन्दर्भमा त्यसको 10 देखि 15 दिनभित्रमा, र काठमाडौँको सन्दर्भमा यो लकडाउन खुलेको 10 देखि 15 दिनभित्रमा सुरु हुन्छ। र अर्को कुरा तपाईँहरूले के सहयोग गरिदिनुहोस् भन्दाखेरि हामीले त्यो मागेका थियौँ होइन, तपाईँको करिब 15,000 स्क्वायर फिट देखि 20,000 स्क्वायर फिट अथवा 3 रोपनी 4 रोपनी एरियामा भएको कतै गोदाम छ तपाईँको एरियामा होइन, प्रदेश अनुसारले हामीले इटरीमा भनेका थियौँ, यतापट्टि तपाईँको चाहिँ अरू अरू एरियामा भनेका थियौँ होइन। बुटोलमा भने बुटोलदेखि भैरवाको रेन्जमा भनेका थियौँ। पोखरामा लगभग एक ढङ्गले त्यो अन्डरस्ट्यान्डिङ भइसकेको छ, त्यहाँ हेरिसकेका छौँ। फर्दर प्रक्रियामा जानु अगाडि बाँकी छ। त्यो भएको कारणले तपाईँहरू हामीसँग आबद्ध जति पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीलाई त्यो गोदाम खोज्नका लागि तपाईँले हामीलाई सहयोग गर्नुहोस्। गोदाम जति छिटो हुन्छ त्यति छिटो सप्लाई सुरु हुन्छ होइन। गोदाम खोज्नका लागि सहयोग गर्नुहोस् होइन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। हामीले हाम्रो साइडबाट पनि खोज्दैछौँ, यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। देशैभरि एकैपटक खोल्ने हो दर्ता भएका पसल कि आफ्नो समय अनुकूल हुनेछ कि सबै पसल खोल्न नसके पनि इच्छुक मित्रहरूलाई सबै प्रदेशमा एउटा स्थानमा एउटा नमुना पसल खोलाउँदा कस्तो होला भन्नुभएको छ। देशैभरि एकैचोटि खोल्ने भन्ने चाहिँ होइन, कुरा बुझिहाल्नुभयो। काठमाडौँ हामीले पूर्व अथवा 5 नम्बर प्रदेश 4 नम्बर प्रदेश यसरी नै खोल्छौँ। यो हामी यही मोडेल अनुसार अगाडि बढिरहेका छौँ। नमुना पसलहरू चाहिँ अब नमुना पसल काठमाडौँमा भइहाल्छ, त्यसलाई अन्त त्यति खोलिराख्नु आवश्यक रहँदैन। अब जति खुल्छन् त्यो चाहिँ प्रोसेसमा जाने, अपरेसनमै जाने गरेर खुल्छन्। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। न्यूनतम कुल लगानी सबैभन्दा सामान एकपल्ट लिने हो कि पहिला 5 लाख अनि फेरि 5 लाख लिन मिल्छ सर भन्नुभएको छ। न्यूनतम लगानीको सन्दर्भमा जुन 11 लाख भनिराखेका थियौँ, 11 लाख रुपियाँ त्यो बुकिङका लागि त बुकिङ 10,000बाटै बुकिङ भयो। तर तपाईँको चाहिँ पुरै क्यासमै तपाईँले सामान लिने हो, ऋण लिने होइन भने सामान लिनुभन्दा तपाईँको 2-3 दिन अगाडि पेमेन्ट गर्दा हुन्छ। र सामान लिने हो भने त्यो ब्याङ्कमा स्टेटमेन्टदेखि लिएर अरू विविध चिज पुऱ्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले त्यो ब्याङ्कमा आफ्नो कामरा सेवा विकास ब्याङ्कको खातामा राखेर त्यो कम्पनीमा ट्रान्सफर गरेको गर्नुपर्छ र त्यहाँबाट लोन प्रोसेस पनि तपाईँको हुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा, अल्पसलमा अन्यत्र भन्दा सामानहरू अन्यत्रबाट पनि सामान हाल्न पाउने हो कि पुरै हेभन मेकरकै हो भन्नुभएको छ। अन्यत्रबाट सामान हाल्न पाइँदैन, तर हाल्ने कन्डिसन किन आयो त्यो चाहिँ तपाईँले जानकारी हो। कि त हामीले पठाएको सामान गुणस्तरीय भएन, कि त हामीले पठाएको सामान चाहिँ सही मूल्यमा आएन होइन, यो अथवा त्यही लोकल्ली नै तपाईँको ती चिजहरू त्यहाँ उत्पादित छन्। त्यो भएका कारणले त्यो चाहिँ रिजन, भ्यालिड रिजन तपाईँले दिनुभयो भने र हाम्रो कमजोरी छ अथवा त्यो त्यहाँ लोकल मार्केटबाट तपाईँलाई लिँदा बेनिफिट हुन्छ भने
त्यो गर्न सकिन्छ। त्यो अन्डरस्ट्यान्डिङ कम्पनीले कुनै कुनै कुरामा हामी एक्सक्युज पनि गर्ने भनेका छौँ अथवा लोयल पनि हुने भनेको छ। जस्तै तपाईँको एरियामा तरकारी तथा फलफुलसँग रिलेटेड चिज उत्पादन हुन्छ, अब कम्पनीको वेयरहाउसबाट पठाउने कुरा कति जायज हुन्छ। त्यो चिजमा साग उत्पादन छ, अब यहाँबाट साग पठाउने कुरा त्यो त्यति जायज र तपाईँको त्यो व्यवहारिक पनि हुँदैन। त्यो भएको कारणले केही चिजहरू हामी लोकल्ली नै उत्पादन भएका चिजहरू पनि त्यहाँ तपाईँलाई राख्न दिन्छौँ होइन। र केही चिजहरू कम्पनीले नपाइरहेका चिज अथवा कम्पनीमा केही रिजनका कारणले तपाईँले बाहिरबाट हाल्ने सोच्दै हुनुहुन्छ भने त्यसको भ्यालिड रिजन चाहिँ कम्पनीलाई पहिला जानकारी गराउनुहुन्छ। देन आफ्टर तपाईँलाई चाहिँ हामीले सही सल्युसन दिन्छौँ। यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ, तर तपाईँले एकचोटि कम्पनीलाई चाहिँ जानकारी गराउनुपर्छ। कहिले पसलको सूची त कहिले सामानको सूची माग्नुहुन्छ। सामान त यो पठाउनु पर्ने हुनाले हुनसक्छ, तर पसलको डाटा कलेक्सन गर्दा तपाईँ सामु पुग्दा हजारौँ हुन्छ। त्यो के का लागि भन्नुभएको छ। मूल कुरा चाहिँ हामीले तपाईँलाई सफल बनाउन चाहन्छौँ। मुख्य कुरा प्रारम्भिक चरणमा हामी होलसेल मार्केटमा जाँदैछौँ, यो कुरा क्लियर हुनु होला तपाईँहरू। किनकि रिटेल मार्केटमा उपभोक्तासँग पुग्न र उनीहरूसँगको रिलेसन डेभलप गर्नका लागि 5-6 महिनाको पिरियड लाग्छ। त्यो 5-6 महिनाको पिरियड चाहिँ तपाईँ लसमा जानुहुन्छ। तपाईँ लसमा जाने सम्भावना, लसमा जाने प्रोबाबिलिटी बढी हुन्छ। त्यो भएका कारणले फर्स्ट चाहिँ हामी होलसेल मार्केट अथवा 1000जना छौँ अहिले हामी 6000 वडामा हामी पुगेका छैनौँ। हामीले अरू 6 जना साथीहरूको पनि एरियालाई सर्भिस दिन सक्ने हामीसँग अहिले क्यापासिटी छ नि त। त्यो भएका कारणले त्यो एरियाको डाटा आयो भने तपाईँले जुन जुन एरियाको डाटा पठाउनुहुन्छ त्यो एरियामा जाने जति पनि सामान छ, किनकि मार्केटको सबैभन्दा सस्तो त हामी दिन्छौँ नि। किनकि अर्को के भनिरहेको छ भने बल्क पर्चेसिङ पावरले मात्र वस्तुलाई सस्तो बनाउँछ। यो तपाईँको चाहिँ धेरैभन्दा धेरै हामीले खपत गर्ने, खरिद गर्न सक्ने र मार्केटमा चाहिँ पुर्याउन सक्ने क्यापासिटी हामीले डेभलप गऱ्यौँ भने मात्र हामीले सस्तो दिन सक्छौँ। त्यो भएका कारणले हामीले के गर्दैछौँ त भन्दाखेरि त्यो जति पनि डाटाहरू छ त्यो डाटाहरूमा फेरि हामी सेन्टरबाट मार्केटिङ गरिदिन्छौँ होइन। म्यासेजको थ्रुबाट विविध माध्यमबाट हामीले तपाईँको मार्केटिङ गरिदिन्छौँ। त्यहाँबाट जति पनि अर्डर आउँछ होइन, त्यो अर्डरमा तपाईँलाई एउटा लिमिटेड मार्जिन, जसले त्यो सूचना पठाएको छ त्यो सूचना पठाउनेले पनि एउटा मार्जिन पाउँछ। अथवा त्यो सामान नै पहिला उहाँको पसलमा जान्छ, जुन हाम्रो तपाईँको शाखा पसल अथवा जसले शाखा बुक गरेको छ उसकोमा जान्छ। उसले चाहिँ सेन्टरमा अर्डर डेभलप भएको, मार्केटमा बाहिर अर्डर जति पनि डेभलप भएको हुन्छ त्यो अर्डर चाहिँ उसले त्यहाँबाट फेरि डेलिभर गरिदिन्छ, ती पसलहरूमा पनि पुर्याइदिन्छ। यो रिजनका कारणले चाहिँ फर्स्ट फेजमा तपाईँलाई लसमा नजानुहोस् तपाईँ होइन। हाम्रो बल्क पर्चेसिङ पावर पनि डेभलप होस्, मार्केटमा हाम्रो जुन हामी कन्सेप्ट राखिरहेको छ त्यो कन्सेप्टमा हामीले चाहिँ लिड गर्न सकौँ। हामीले कुनै पनि चिज एउटा जस्तै हामी के गरौँ भन्दाखेरि एउटा रथको परिकल्पना गरौँ। त्यो रथमा 4वटा पाङ्ग्रा छ। त्यो पाङ्ग्रा मध्येमा 4वटै पाङ्ग्रा ठिक भयो भने रथ राम्रोसँग कुद्छ। एउटा पाङ्ग्रामा मात्र खराबी आयो भने मतलब त्यो रथ राम्रोसँग कुद्दैन। त्यो किन हामीसँग नेटवर्क मात्र भयो र तपाईँको बल्क पर्चेसिङ पावर भएन। हामीसँग चाहिँ तपाईँको के छ भन्दाखेरि पैसा मात्र भयो, नेटवर्क भएन होइन। हामीसँग चाहिँ तपाईँको पसल भए, उपभोक्ता भएन, चल्दैन। त्यो भएका कारणले रथ एउटा चाहिँ तपाईँको चाहिँ यो एउटा मिसन, एउटा भिजन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसका बहु आयामहरू हुन्छन्, बहु चिजहरूको, बहु तपाईँको चाहिँ फ्याक्टरहरूको सम्मिश्रणबाट त्यो चिज चाहिँ अगाडि बढ्ने हुन्छ। त्यो मिसन, त्यो भिजनलाई अगाडि बढाउन सकिन्छ। त्यो भएका कारणले मार्केटको एउटा हाम्रो कन्डिसन फुलफिल गर्नका लागि होइन, एउटा चाहिँ तपाईँको बल्क पर्चेसिङ पावरको जुन हाम्रो क्यापासिटी छ त्यो क्यापासिटीलाई डेभलप गर्नका लागि र हाम्रा रिटेल पसलहरू जुन हाम्रा अल पसल छन् ती अल पसलहरू 5-6 महिना पनि घाटामा जानु नपरोस्, 5-6 महिना पनि लसमा जानु नपरोस् होइन। उपभोक्तासम्म नपुगिरहेको बेलामा चाहिँ पसलहरूलाई चाहिँ उनीहरूले सर्भिस दिन सकुन्, यो उद्देश्य अनुसार त्यो डाटाको परिकल्पना गरेका छौँ। डाटा मागिएको कृपया डाटाहरू पठाउनु होला। डाटा नपठाउनेहरूको सन्दर्भमा कम्पनीको सेन्ट्रल निर्देशिकालाई पालन नगर्नेहरूलाई हामीले हाम्रा साथी मान्दैनौँ। साथी भनेको एउटै उद्देश्य, एउटै लक्ष्यका लागि सहकार्य गर्ने र सहयात्रा गर्ने हो। त्यसका लागि आवश्यक कम्पोनेन्टहरूको फुलफिलमेन्ट गर्ने हो। साथी भनेको 1+1 2 होइन, साथी भनेको 1 र 1 11 हो। साथी भनेको त्यो भएका कारणले हामी तपाईँलाई 11 बनाउन खोजिरहेका छौँ, तपाईँका लागि हामी 11 बन्न खोजिरहेका छौँ। अनि त्यो भएका कारणले यो सूचना नपठाउँ अथवा कम्पनीको निर्देशनहरूलाई पालना नगर्ने स्थिति रह्यो भने, यदि म सक्दिनँ यो पालना गर्न सक्दिनँ, कम्पनीले के अराउँछ म सक्दिनँ भन्नुहुन्छ भने कृपया म विनम्रताका साथ अनुरोध गर्छु कि हाम्रो मिसन र भिजनले नेपाली बजारलाई रिभोल्युसनको प्लानिङ गरिरहेको छौँ, रूपान्तरणको प्लानिङ गरिरहेको छौँ। तपाईँ एउटा इन्डिभिजुअलको कारणले यो प्लान ब्रेक हुन सक्दैन। तपाईँ यदि हाम्रो जुन कम्पनीको निर्देशनहरू छन्, कम्पनीका निर्देशिकाहरू छन् त्यसलाई पालना गर्न सक्नुहुन्न, त्यसलाई अगाडि बढाउन सक्नुहुन्न भने कृपया अनुरोध गर्छु म, तपाईँहरू कुरा बुझिहाल्नुहुन्छ। यो कुरा रहिहाल्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँले अर्को प्रश्न गर्नुभएको छ, कहिले पसल यो भइहाल्यो, कुनै पनि सामान धेरै बेचेको खण्डमा कुनै पनि कम्पनीले त्यो पसललाई, संस्थालाई केही छुट वा केही
इन्कम दिन्छ, अल्पसलले पाउने कि नपाउने, हाम्रो अल्पसलले गर्दाखेरि धेरै बेसिक कन्डिसन पाउने कि नपाउने भन्ने सन्दर्भ छ। अब कोही रोल्पाको गाउँको चाहिँ पसल होला, कोही काठमाडौँको होला, त्यसको सबैभन्दा पहिले नै, किनकि सुरुमै हामी तपाईँको 10औं करोडको एउटा कम्पनीबाट किनेका हुन्छौँ। त्यो कारणले उसले दिने बोनसको कुरा, उसले दिने तपाईँको चाहिँ इन्सेन्टिभको कुरा, उसले दिने तपाईँको मार्जिनको कुरा, उसले दिने कमिसनको कुरा, उसले दिने स्किमको कुरा सबै एकैचोटि हामी बिलमा घटाएर लिन्छौँ, सबै एकैचोटि। त्यो कारणले सामान आउँदा नै तपाईँलाई सुरुमै फर्स्ट फेजमै तपाईँलाई एकदमै सस्तोमा आउँछ। ती तपाईँको जति पनि इन्कम पाउने हो, जति चिज पाउने हो त्यो हुन्छ। तर कम्पनीको ऱ्याङ्किङमा तपाईँले बेच्ने कुराले चाहिँ कम्पनीको ऱ्याङ्किङमा चाहिँ असर गर्छ। कम्पनीको ऱ्याङ्किङ भनेको भोलि बिहान बोनस सेयरिङको कुरा होला अथवा विविध चिज सेयरिङको कुरा होला, त्यसमा चाहिँ त्यो ऱ्याङ्किङमा चाहिँ त्यसले असर गर्छ। यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अल्पसलबाट यो कुरा भइहाल्यो। अनि अर्को कुरा, पसल गर्दा आवश्यक सामग्री जस्तै तराजु, फ्रिजहरू आफै राख्ने हो कि कम्पनीले नै उपलब्ध गराउने हो भन्नुभएको छ। यो फ्रिजहरू जति पनि चिज छ यो चाहिँ यो अतिरिक्त इन्भेस्टमेन्टमै पर्ने हो, त्यो डेकोरेसन अन्तर्गत नै पर्ने हो। तर त्यो चाहिँ कम्पनीसँगबाट जुन तपाईँले यो अहिले सुरुमा 11 लाख रुपियाँ इन्भेस्ट गर्दै हुनुहुन्छ त्यसैबाट तपाईँको प्रारम्भिक चरणमा 2 लाखसम्मको सामान चाहिँ तपाईँले ती तपाईँको चाहिँ एसेटहरू भनौँ न, त्यो एसेटहरू खरिद गर्न सक्नुहुन्छ। 2 लाखसम्मको सामानहरू चाहिँ एसेटहरू खरिद गर्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँको बेच्ने ट्रेडिङ गुड्स भनौँ न, खरिद बिक्री गर्ने चिजहरू चाहिँ त्यो अरू सामान चाहिँ खरिद बिक्री गर्ने यो ट्रेडिङ गुड्स खरिद गर्नुहुन्छ भने एसेटहरू यो सामानहरूको सन्दर्भमा चाहिँ 2 लाखसम्मको चाहिँ लिन सकिने गरेर हामीले प्लान गरिराखेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अल्पसल अन्यत्रबाट पनि सामान हाल्न पाउने यो भइहाल्यो। कुनै पनि सामान धेरै बेचेको खण्डमा यो पनि भइहाल्यो। पसलले गर्दा आवश्यक सामान यो आफै यो भइहाल्यो। यो भिजिटिङ कार्डहरूको कुरा गर्नुभएको छ, त्यो भिजिटिङ कार्डहरू इन्भेस्टिङ कार्डहरू आफै बनाउने हो, त्यसलाई त्यो समस्या भएन। तर त्यसको लोगो डिजाइन चाहिँ हामी उपलब्ध गराउँछौँ, त्यो भयो भने तपाईँको एकरूपता आउँछ। अर्को कुरा आयो, अनलाइन सपिङ कसैले 5 बोरा सिमेन्ट आवश्यक पर्यो भने त्यो कम्पनीले उपलब्ध गराउने कि एक गाडी वा सीमित टन मात्र उपलब्ध गराउने भन्नुभएको छ। अनलाइन सपिङको सन्दर्भमा जति अर्डर गरे पनि आउँछ, किनकि त्यहाँ तपाईँको हामीले रुट फिक्स गरेका हुन्छौँ। तपाईँ त एउटा होलसेल व्यापारीहरू पनि हो त्यो एरियाको, अर्को कुरा त्यो एरियाको रिटेल व्यापारी पनि हो। तपाईँले 100वटा पसलहरूलाई सर्भिस पनि दिँदै हुनुहुन्छ भनिसकेपछि 2 दिनमा 3 दिनमा तपाईँकोमा गाडी चाहिँ रेगुलर ट्रक चाहिँ अथवा भेहिकल चाहिँ गइरहेको हुन्छ। त्यो अनलाइन सपिङको सामान पनि त्यसै गरी नै तपाईँको सामान जो पसलमा सामान आउँछ त्यति बेला नै त्यही अनुरूपतामा सामानहरू आउँछ, त्यही ट्रकमा सामान आउँछ। यो भएको कारणले गर्दाखेरि जति बोरा मगाए पनि एउटा चिज मगाए पनि आउँछ, तर त्यो रुट अनुसारले आउँछ। यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अर्को कुरा चाहिँ सरले लेख्नु भएको छ, सामान दोकानको मात्र बिक्री गर्ने हो कि शाखा विस्तार भएको ठाउँमा गाडी हालेर बेच्न पनि? शाखा विस्तारमा सामान दोकानबाट पनि बेच्न सकिन्छ र शाखा विस्तारमा आफ्नो वडामा त गाडीमा हालेर पनि बेच्न सकियो र शाखा विस्तारमा भएको ठाउँमा गाडीमा हालेर पनि बेच्न सकिन्छ। यसमा कुनै समस्या र रोकटोक हुँदैन। त्यो भएको कारणले हामी 100वटा पसलहरूको जुन सूचना भनिराखेका छौँ त्यो सूचना चाहिँ तपाईँले बेच्ने पसलको हो त होइन, तपाईँले गाडीमा हालेर बेच्ने हो भने, होलसेल बेच्ने भने बेच्ने पसलको हो त, त्यो डिफाइन हुनु पऱ्यो नि त। त्यसलाई हामीले सेन्टरबाट मार्केटिङ सपोर्ट हुन्छ नि तपाईँलाई होइन। अब उसलाई कस्तो बिहेभ गर्दाखेरि उसले चाहिँ किन्छ होइन, किन्ने कसरी गराउन सकिन्छ, सेन्टरको कल सेन्टरबाट उनीहरूलाई जान्छ, कल सेन्टरबाट म्यासेजहरू गइरहेको हुन्छ, सोसियल मिडियामा इन्गेज गराइरहेका हुन्छौँ। यो भएको कारणले गर्दाखेरि त्यो 100वटा पसलहरूको खाद्यान्न तथा किरानाका 100वटा पसलहरूको सूचना चाहिँ पठाउने। यदि कसैले रिफर गरेर कसैलाई बनाउँदै हुनुहुन्छ भने तपाईँले रिफर गरेका पात्रहरूलाई पनि के गर्नुहोस् भन्दाखेरि यो जुन तपाईँको के भन्छ यो 100वटा पसलहरूको सूचनाको सन्दर्भमा चाहिँ उहाँहरूलाई जानकारी गराउनुहोस् र त्यो खाद्यान्न तथा किरानाको उ गरि नै हाल्नुहोस्। अर्को कुरा लोन एप्लाईको कुरा छ। लोन एप्लाईको सन्दर्भमा के छ भने जुन हामी लाल पूर्जाको कुराकानी गरिरहेका छौँ, लाल पूर्जा नहुनेहरूले पनि पाउन त पाउँछन् होइन। त्यो चाहिँ तपाईँको हामी 12 देखि 14% भनिरहेका छौँ, उहाँहरूले पाउनुहुन्छ। 5 देखि 6% पाउने सहुलियत ब्याज दरमा पाउने हो भने उहाँहरूले लाल पूर्जा चाहिन्छ। लाल पूर्जा कस्तो चाहिन्छ भन्दाखेरि 5 देखि 15 लाखकै भ्यालुएसन आउने, त्यो भ्यालुएसन गर्ने केही होइन। त्यो के मात्र के हो, त्यो तपाईँको चाहिँ के भन्छ नासो हुन्छ नि, सामान्य नासो हो त्यो। ब्याङ्कलाई चाहिँ म चाहिँ यो सहुलियत ब्याज दर अन्तर्गत लिन्छु, म इमान्दार नै हुँ है
होइन। ब्याङ्क चाहिँ डराइराखेका कारणले गर्दाखेरि म सामान्य त्यो केही चाहिँदैन, पाखोबारी भए पनि हुन्छ, घरबारी भए पनि हुन्छ, 20,000 पर्ने जमिनको लाल पूर्जा भए पनि हुन्छ, 50,000 पर्ने जमिनको लाल पूर्जा भए पनि, जस्तो लाल पूर्जा भए पनि हुन्छ, तर लाल पूर्जा चाहिन्छ। र अर्को कुरा जस्तै महिलाको हकमा लोन लिने सन्दर्भमा चाहिँ आमाको नाममा भएको, ससुराको नाममा भएको, बुढाको नाममा भएको, जसको नाममा भएको पनि त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो मन्जुरीनामा दिएर, उहाँहरूले मन्जुरीनामा दिएर त्यो तपाईँको त्यसलाई प्रयोग पनि गर्न सकिन्छ। यसमा केही गाह्रो छैन। यो एकदम तपाईँको 15 लाखकै भ्यालुएसन पुऱ्याउनु पर्ने, 5 लाखको भ्यालुएसन पुऱ्याउनु पर्ने, एकदम तपाईँको 6 फुटे बाटो नै हुनुपर्ने त्यस्तो चाहिँ होइन। बाटो नै नभएको ठाउँमा पनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि त्यो लाल पूर्जाबाट पनि सहुलियत ब्याज दरमा 5 देखि 6% ब्याज दरमा लोन पाउनुहुन्छ। महिलाहरूको हकमा चाहिँ जमिन महिलाको हकमा छ भने ठिकै भइहाल्यो, महिलाको नाममा छैन, पुरुषको श्रीमानको नाममा छ अथवा ससुराको नाममा छ, आमा बुवाको नाममा छ भने त्योबाट पनि उहाँहरूको मन्जुरीनामा लिएर गर्न सकिन्छ, त्यसलाई गाह्रो हुँदैन। र पुरुषको नाममा पनि आफ्नै नाममा छैन भने पनि पुरुषको नाममा पनि उसले चाहिँ मन्जुरीनामा लिएर गर्न सक्छ। तर लाल पूर्जाको भ्यालुएसन, सम्पत्तिको भ्यालुएसन चाहिँ 5 लाख 15 लाख पुग्नु पर्दैन। म फेरि पनि दोहोऱ्याएँ, सामान्य 5, 10,000, 50,000, 1 लाखको जस्तो सुकै जमिन भए पनि त्यो तपाईँले पाउनुहुन्छ। यो सामान्य नासोका लागि, सामान्य अन्डरस्ट्यान्डिङका लागि कि तपाईँलाई भोलि बिहान हामी कति तहको यसले स्केलेबल गर्ने। अब अहिले 5 लाख लिने जस्तै तपाईँको विदाउट कोलेटरल सामान्य धितो पनि तपाईँको सामान्य धितो भन्छौँ हामी, त्यो धितो नराखेर तपाईँको चाहिँ 5 लाख लिने हो कि होइन, सामान्य धितो राख्ने र 15 लाख लिने हो होइन, 5 देखि 6%मा पाउने हो, यो कुरा चाहिँ तपाईँले आफै गर्नु होला। त्यसलाई समस्या भएन। तपाईँको आफ्नो अनुकूलता अनुसारले कसैको जमिन नै नहोला, जमिन नै नहुनेहरूको हकमा जानकारी पनि गराउनु होला होइन। उहाँहरूका लागि के गर्न सकिन्छ, अरूको जागिर गरेको फ्यामिलीमा अरू जागिर गरिरहेको मान्छे छ भने पनि त्यो तहबाट हामी कोअर्डिनेसन गर्न सक्छौँ, त्यसलाई समस्या हुँदैन। अर्को कुरा चाहिँ पसल दर्ताको सन्दर्भमा भइहाल्यो। हामी तपाईँको बिजनेस पार्टनर भइसकेपछि तपाईँको जिम्मेवारी हुन्छ कि हामी अल्पसललाई अघि बढाउने, सफल बनाउने। यसको ग्यारेन्टी के छ कि विशेष गरी कोड अफ रेटको के हामीलाई सुरुमा अगावै रेट लिस्ट आउँछ भन्ने छ। पार्टनर मेरो साथी, साथी भनेको के हो त भन्दाखेरि म तपाईँलाई सक्सेस गराउने, तपाईँको उद्देश्य, तपाईँको जुन लक्ष्य छ जीवनको लक्ष्य, त्यो लक्ष्य र जीवनको उद्देश्यलाई पुरा गर्नका लागि एफोर्ट गरेँ, मैले त्यो तपाईँलाई चाहिँ सहयोग गरेँ होइन, त्यो उदारता देखाएँ भने न साथी हो। त्यो कारणले कम्पनी हेभन मेकरले जुन प्लान र स्ट्राटेजी तयार पारिरहेको छ, 1000 भन्दा बढी मान्छे, 6000 भन्दा बढी वडामा पुग्ने कुरा रहेछ। रेटको सन्दर्भमा स्वाभाविक हिसाबले त्यो सस्तो भइहाल्छ, त्यसलाई समस्या पर्दैन होइन। ग्यारेन्टीको सन्दर्भमा कम्पनीको निर्देशनलाई तपाईँले पालना गर्नुभयो भने, अराजक बन्नुभयो, अराजक छोरा पनि तपाईँ बिग्रिएर तपाईँ देखिराख्नुहुन्छ नि त होइन, तपाईँको चाहिँ टपरी भएर हिँडिराखेको देख्नुहुन्छ होइन। अराजक छोरा छ भने बाउआमाले भनेको मान्दैन होइन, छोरा छोरी जोसुकै होस् होइन, घरमै पनि तपाईँको घरको पारिवारिक मर्यादा राख्दैन भने त्यहाँ घरको महिला पुरुष पनि तपाईँको के छ भन्दाखेरि सही बाटोमा, सही गन्तव्य र सही लक्ष्यमा पुग्दैन नि त। त्यो भएको कारणले तपाईँका लागि अल्पसलको केन्द्रीय कम्पनी, अल्पसल केन्द्रीय टिम तपाईँको प्यारेन्ट हो, अभिभावक हो। त्यसले भनेको चिज चाहिँ तपाईँले पालना गर्ने, नबुझेको कुराहरूलाई सोध्ने र त्यसलाई पालना प्रक्रियामा लग्ने। केही कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम स्ट्राटेजिक रणनीतिक खालका हुन्छन्, ती चिजलाई बढी ब्रिफिङ गर्न सकिँदैन, ब्रिफिङ गर्न पनि मिल्दैन। मार्केटमा चाहिँ हाम्रो मिसन, भिजन, प्लान एक्सपोज हुने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले त्यस्ता सम्भावित चिजहरूका सन्दर्भमा चाहिँ तपाईँले कम्पनीको निर्देशनलाई पालना गर्ने। यो भइसकेपछि तपाईँ हामी सबै विन विन सिचुएसनमा पुग्छौँ, हामी सफल हुन्छौँ। हामीले मार्केटमा जुन लिड गर्ने भनिरहेको छौँ त्यो लिडिङको तहमा हामी पुग्छौँ। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ। अनि अर्को कुरा चाहिँ डिस्काउन्ट अफरहरू सबै कम्पनीले सेन्टरबाट तय गर्छ, हामीले चाहिँ अरू पनि गरिरहेका छौँ। त्यसमा चाहिँ के छ भने तपाईँको चाहिँ हामी चाहिँ तपाईँको अनलाइनमा चाहिँ डेली चाहिँ तपाईँको एउटा न एउटा चाहिँ तपाईँको स्किम अफर चाहिँ राखिराख्ने, तपाईँको पसल अगाडि एउटा एलइडीको ठुलो टिभी राखेर हाम्रो चाहिँ उसको मार्केटिङ गर्ने, प्रत्येक दिन तपाईँको चाहिँ नयाँ चिजको अफरको चाहिँ मार्केटिङ गर्ने, उनीहरूलाई चाहिँ त्यहाँबाट किन्ने, उपभोक्ताहरूलाई किन्ने होइन। विभिन्न किसिमको स्किमहरू हामीले 60 दिनमा चाहिँ तपाईँको चाहिँ हाम्रो 12जनालाई चाहिँ 50-50 लाखको चाहिँ हामी स्किमको प्लानिङ गरिरहेका छौँ। लोकल लेभलका साना साना स्किमहरूको प्लानिङ गरिरहेका छौँ। विविध स्किमहरू हामीले विभिन्न डिस्काउन्टहरू, विभिन्न अफरहरूको प्लानिङ गरिरहेका छौँ। यो हाम्रो स्ट्राटेजी अनुसार छ, त्यो कुरा भइहाल्यो। अर्को कुरा सीसी क्यामेराहरू, बारकोडहरू, बिल प्रिन्टहरू, फ्यानहरू यो तपाईँ आफै किन्ने हो, तर त्यो कम्पनीबाटै किन्न सकिन्छ, त्यसलाई समस्या हुँदैन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। कम्पनीबाट सबैका लागि किन्दाखेरि त्यो सस्तो हुने भइहाल्यो। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अब चाहिँ म तपाईँको के विषयवस्तुमा अगाडि बढ्छु भन्दाखेरि
यो कमेन्टमा गरिराखेका कमेन्टमा आइरहेका विषयवस्तुलाई कृपया सेयर गरौँ, मजाले सेयर गरौँ। हजारौँजना मान्छे भएको चाहिँ तपाईँ शाखाहरू विस्तार भएको ठाउँमा चाहिँ हामी 352 जना भनेको थोरै हो। यहाँ त 5000 हुनुपर्छ, 10,000 हुनुपर्छ होइन। त्यो भएको कारणले सेयर गरौँ। प्रत्येक 352 जनाले सेयर गरेको गर्नुपर्छ, सेयर गर्नुपर्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अब मैले चाहिँ केही तपाईँको चाहिँ मोरङको यो तपाईँको के भन्नुभएको छ सरले भन्दाखेरि 5 दिन भइसक्यो पेमेन्ट गरेको, मेरो पेमेन्ट भएको छैन, किन यस्तो स्लो प्रोसेस भन्नुभएको छ। लकडाउनको कारणले गर्दाखेरि स्टाफहरू बिदामा हुनु होला, तर पनि हामीले वर्क फ्रम होम चाहिँ एलाउ गरेका छौँ। 5 नम्बर प्रदेश भने 1 नम्बरको सरसँग ल सरलाई चाहिँ यो उहाँ सरको मिलन श्रेष्ठ सरको चाहिँ किन आएन, अथवा उहाँहरू जस्तै अरू कसै सरहरूको चाहिँ त्यो तपाईँको कन्फर्मेसन गएको छैन, इमेजहरू गएको छैन भने तपाईँ यो प्रदेश हेर्ने इन्चार्ज सरहरूले पनि हेर्दै हुनु होला। मैले प्रत्यक्ष पनि उहाँहरूलाई इन्फर्म गर्छु। अहिले यो कार्यक्रम सकिसकेपछि छिटोभन्दा छिटो त्यसको कन्फर्मेसन जानु पर्यो होइन, इमेजहरू जानु पर्यो होइन। यो चाहिँ तपाईँहरूलाई निर्देशन पनि म यहीँबाट दिन्छु। र सँगसँगै चाहिँ लकडाउनको कारणले बुकिङ रेट 10,000 धेरै भयो सर भन्नुभएको छ, 100 राख्नुपर्छ भन्नुभएको छ। हामी 50,000 राख्दैछौँ होइन। केही दिनपछि यो तपाईँको भदौ मसान्त सकिन दिनुहोस्, त्यसपछि 50,000मा त्यो तपाईँ नन रिफन्डेबल 50,000 लाग्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। भैरवकोलाई कति स्क्वायर न्यूनतम 3 तपाईँको चाहिँ रोपनीमा 3 रोपनीमा चाहिँ बनेको 15,000 देखि 20,000 25,000 तपाईँको स्क्वायर फिटको चाहिँ वेयर हाउस चाहिँ खोज्नु होला। भैरवमा कति स्क्वायर फिटको चाहियो भन्नुभएको छ। बुकिङ भएको वडामा अर्को वडाको पर्सनले सेल्स गर्न पाउँदैन। बुकिङ भएको वडामा अर्को वडाबाट गएर सेल्स गर्यो र त्यसको सूचना कम्पनीमा आयो भने हामी त्यो पसललाई खारेज गर्नेसम्मको कारवाही गर्छौँ। जसले अरूको पसलमा अरूको भागमा आँखा लाउँछ त्यसलाई चाहिँ हामीले कारवाही गर्नेसम्मको चाहिँ त्यसलाई खारेज गर्नेसम्मको एक्सन लिन्छौँ। यो चाहिँ तपाईँ निश्चिन्त हुनुहोस्। एउटा मात्रै हो, एउटा वडामा भन्नुभएको छ। प्रारम्भिक चरणमा एउटा मात्र वडामा एउटा दिइराखेका छौँ र त्यहाँको जनघनत्वको हिसाबले हेरेर त्यसलाई हामी थपघट गर्ने त गरि नै हाल्छौँ। भोलि बिहान कम्पिटिटरहरूले खेल्न नसक्ने ठाउँ राख्छौँ। तर प्लानिङमा हामीले अरू धेरै पसलहरूको पनि प्लानिङ गरिराखेका छौँ। तर हाम्रो पसलले चाहिँ कमाउने होइन, उसको आय स्रोत चाहिँ अझ बढ्ने हामीले धेरै कार्यक्रम। पसल भनेर तपाईँ यो नसम्झिनुहोस् कि अल पसल नाम छ यो त सामान मात्र, अरू चिज पनि बेच्छौँ हामी। पछि आवश्यकता पऱ्यो भने हाम्रो रियल इस्टेटसँग रिलेटेड प्रोग्राम छ, हामी रियल इस्टेटसँग रिलेटेड काम गर्छौँ। कुरियरको कार्यक्रम त हामीले तपाईँलाई सुम्पिनिसकेका छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्टसँग रिलेटेड कामहरू लिएर आउँदैछौँ, विविध कार्यक्रमहरू हामीले लिएर आउँदैछौँ। त्यो भएको कारणले धेरै निश्चिन्त हुनुहोस्। कम्पनीले जतिसुकै शाखा विस्तार गरे पनि तपाईँको आम्दानी घट्ने छैन, दिन प्रतिदिन बढ्ने छ। यो कुरालाई चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। एउटा वडामा एउटा नै हुन्छ, त्यहाँको जनघनत्व हेरेर यो कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। सर हजुरले भनेको डेकोरेसन मात्रै गर्नुपर्ने हो कि पुरानोले पनि मान्यता हुने हो? डेकोरेसन चाहिँ अहिले आवश्यकता अनुसारले जस्तो पनि डेकोरेसन गर्न सकिन्छ। तर कम्पनीले के भनेको छ भन्दाखेरि डेकोरेसनको सन्दर्भमा कम्पनीको स्ट्यान्डर्ड अनुसार भयो भने होइन, कम्पनीको स्ट्यान्डर्ड अनुसार भयो भने त्यो राम्रो हुन्छ। भोलि बिहान चेन्ज गर्दा जो कस्ट आउँछ त्यो कस्ट आउँदैन भन्ने हो। त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। त्यो भएको कारणले गर्दाखेरि डेकोरेसन तपाईँ आफ्नो अनुकूलतामा पनि गर्न सक्नुहुन्छ, आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। र कम्पनीको चाहिँ मोडल अनुसारले गर्नुभयो भने पछि तपाईँको कस्ट प्लस हुँदैन। अर्को कुरा छ, अल कृषि शाखाले आवश्यक परेको लोन पाउँछ कि पाउँदैन? हामी 6 महिनापछि अल कृषिलाई पनि अल कृषि मार्केटमा गइरहेको अल कृषिको कार्यक्रम मार्केटमा चलेपछि 6 महिनापछि 5 देखि 15 लाख त्यसलाई पनि हामीले ऋण उपलब्ध गराउने तरिकाले प्लानिङ गरिरहेका छौँ। ब्याङ्कहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ। यो चाहिँ तपाईँलाई अर्को सुखद खबर चाहिँ सुनाउन चाहेँ। अर्को सबैभन्दा ठुलो अहिले इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले ब्याङ्कसँग चाहिँ एउटा टाइप भयो होइन, एउटा चाहिँ लङ टर्म टाइप भएको छ ब्याङ्कसँग, कामना विकास ब्याङ्कसँग। उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु होइन। कामना सेवा विकास ब्याङ्कले जुन सौहार्द र खुला हृदयले चाहिँ हामीलाई स्वागत गर्नुभयो होइन, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब हामी मार्केटमा हाम्रा जति पनि हाम्रा शाखाहरू छन् ती शाखाहरूलाई चाहिँ हामीले उनीहरूलाई फाइनेन्सियल डेभलप गर्ने सन्दर्भमा, आर्थिक हिसाबले समृद्ध बनाउने सन्दर्भमा, अरू तपाईँको फाइनेन्सियल सपोर्ट गर्ने सन्दर्भमा सबै सपोर्ट गर्छु। त्यो 10,000 चाहिँ अहिले तपाईँको भदौ मसान्तसम्मको 10,000 चाहिँ रिफन्डेबल 10,000 हो। यो चाहिँ जानकारी गराउन चाहेँ। 5 लाखकै लागि खरबारी भएको र पहाडको जग्गा जमिन नभएको र सहरमा करोडौँ पर्ने घरलाई कसरी लाल पूर्जा जस्तो भए पनि लाल पूर्जा हुन्छ होइन।
अब करोडौँको छ भने करोडौँकै गर्न पनि सक्यो होइन। जस्तो भए पनि लाल पूर्जा हुन्छ, एउटा लाल पूर्जा चाहिँ आवश्यक पर्छ। त्यो तपाईँको फर्दर फेरि राम्रो गर्छ त्यसले होइन। यो चाहिँ होइन कि 5 लाख रुपियाँ लिने, हामी चाहिँ एउटा लङ टर्म मिसन अनुसार हिँडिरहेका छौँ। हामीलाई अहिले 5 लाख चाहिएको छ, भोलि बिहान 15 लाख चाहिएला, भोलि बिहान 50 लाख चाहिएला। त्यो सन्दर्भमा हाम्रो बिजनेसको स्टाटस हेरेर होइन, क्रेडिट तपाईँको चाहिँ उसको चाहिँ ऱ्याङ्किङ हेरेर, उसको क्रेडिट ऱ्याङ्किङ, उसको क्रेडिट लोयल्टी हेरेर चाहिँ क्रेडिट थप्ने कुरामा पनि ब्याङ्कसँग कोअर्डिनेसन भएको छ। अरू 50औँ लाखहरू पनि हामीले तपाईँको चाहिँ सहयोग, मतलब हाम्रा शाखाहरूलाई चाहिँ उनीहरूको अवस्था हेरेर, उनीहरूको बिजनेस फ्लोलाई हेरेर, उनीहरूको चाहिँ मार्केटको चाहिँ तपाईँको चाहिँ कल्चरलाई हेरेर चाहिँ हामी इन्भेस्ट गर्ने भनेर राखेको छ। त्यो भएका कारणले गर्दाखेरि त्यो सामान्य तपाईँको एउटा अहिलेको 5 लाखका लागि मात्र नभएर फर्दर रिलेसनका लागि भएको कारणले त तपाईँले यसरी बुझ्न चाहिँ अनुरोध गर्न चाहन्छु। मैले एउटा मात्र शाखा विस्तार गऱ्यो भने सेयर पाउने कि नपाउने, गायत्री थापा म्यामले भन्दै हुनुहुन्छ एउटा मात्र शाखा विस्तार गरेर पाउने कि नपाउने, पाइँदैन, दुईटा चाहिँ अनिवार्य हुनुपर्छ। भदौ मसान्तसम्म कृपया यो चाहिँ हो। पुरुषले पनि 5% ब्याज दरमा 15 लाखसम्म ऋण पाउन सक्छ, 6% सम्भवतः होला, पाउन चाहिँ पाउँछ। तर महिला चाहिँ, मैले अघि भने हाम्रो इन्टेन्सन के हो भन्दाखेरि ग्लोबल्ली धेरै महिलाहरू आबद्ध भएको कम्पनी हामी बनाउन खोजिरहेका छौँ। त्यो भएको कारणले तपाईँको घरमा यदि महिला हुनुहुन्छ भने महिलालाई कम्तीमा कम्पनीमा इनरोल गर्नुहोस् होइन, उहाँहरूको नामबाट फर्म दर्ता गर्नुहोस् र विश्वको सबैभन्दा बढी महिलाहरू आबद्ध भएको हामी कम्पनी पनि बनाउन चाहन्छौँ। यो चाहिँ खास कुरा हो होइन। नत्र पुरुषको नाममा पनि नपाउने भन्ने चाहिँ होइन, बढी फोकस चाहिँ हामीले महिलालाई गरिराखेका छौँ। महिला भयो भने अरू सब्सिडी पनि हामीले उपलब्ध गराउन सक्छौँ। यो कुरा भयो। एउटा पसलको डाटा आफूले बुक गरेको ओडाको लिनुपर्ने हो। आफूले बुक गरेको ओडा प्लस अरू नजिकको सराउन्डेड एरियाको जुन तपाईँको वरपेरको एरिया छ, त्यो एरियाको ओडाको चाहिँ तपाईँले लिनुपर्छ डाटा चाहिँ। 100वटा तपाईँको ओडाबाट नपुग्ला होइन, अरू ओडा चाहिएला, गाउँपालिका चाहिएला, त्यो ठाउँबाट लिने। र अरू कुरा बुकिङ भइसकेको छ भने बुकिङ भएको ठाउँबाट नलिने, यो छ। अनि फिरन चौधरी सरले लेखिदिनु छ, नमस्कार सर, सबै साथीहरूलाई जय नेपाल। सरलाई थाहा नै भएको कुरा हो, म हाल नेपाल बाहिर छु। मैले यो फिरन चौधरी सरको चाहिँ यो म्यासेज पढ्न पाइएन। यो म्यासेज धेरै एकदम स्पिडमा लोड भएको कारणले धेरै म माफी मागेँ सरसँग। कङ्ग्रेस मित्र, सो ह्याप्पी टु सी यु भन्नुभएको छ। कोइराला राजनले धन्यवाद दिन चाहे साथीलाई। अनि तपाईँको चाहिँ गोविन्द, पसलको ऱ्याक कम्पनीले उपलब्ध गराउँछ, कम्पनीबाट पनि उपलब्ध हुन्छ के सर? 1 लाख रकम हजुरले डिपोजिट रहनेछ भन्नुभयो। 1 लाख रुपियाँ डिपोजिट जुन 11 लाख भनेको छ त्यो अनलाइन सपिङ अन्तर्गतको र कम्पनीप्रतिको लोयल्टी डेभलप रहिरहोस् भनेर चाहिँ त्यो 1 लाख रुपियाँ डिपोजिट चाहिँ रहन्छ। यो रिफन्डेबल डिपोजिट हो, अहिलेको कन्डिसनमा चाहिँ त्यो रिफन्डेबल हो। तर भदौ मसान्तपछि चाहिँ 50,000 रुपियाँ चाहिँ अतिरिक्त 50,000 लाग्छ। 1 लाख डिपोजिट हुन्छ, 50,000 फेरि तपाईँको नन रिफन्डेबल फन्ड पनि हुन्छ। भदौ मसान्तपछि फेरि 2 लाख पुग्ला, 1 लाख पुग्ला। त्यो नन रिफन्डेबल फन्ड चाहिँ मार्केटमा हाम्रो ब्रान्ड डेभलपमेन्ट हुँदै जाँदाखेरि यो हुँदै गर्छ। लकडाउन इफेक्टेड ब्याङ्किङ हेटौडा स्पेसल्ली ग्लोबल आइएमए ब्याङ्क हाउ टु क्यान बुक गर्नुभएको छ। यो अनलाइन सपिङ मतलब अनलाइन प्लेटफर्मबाट पनि बुक गर्न सकिन्छ। यो चाहिँ तपाईँलाई थाहा नै छ, अनलाइन प्लेटफर्म जस्तै इसेवाहरू भयो, आइएमए पे भयो, अरू सेन्टरबाट पनि पे गर्न सकिन्छ। त्यसलाई समस्या हुँदैन। तर त्यो रिफरको यो तपाईँको चाहिँ के भन्छ ट्रान्जेक्सन कोड हुन्छ, त्यो ट्रान्जेक्सन कोड चाहिँ लिनु होला। र अर्को कुरा, आफ्नै एकाउन्ट बनाएर ट्रान्सफर गर्नु होला। फन्ड गर्दाखेरि भोलि बिहान रिफन्ड गर्नु पऱ्यो, तपाईँले रिफन्ड माग्नु पऱ्यो भने फेरि के हुन्छ भने त्यो कन्डिसनमा सम्बन्धित जसको ई सेवा हो त्यसमै ट्रान्सफर हुने भएको कारणले धेरै त्यो को मान्छेबाट ट्रान्सफर गर्नुभयो भने गाह्रो हुनसक्छ। त्यो आफ्नै ई सेवाबाट अथवा आफ्नै तपाईँको चाहिँ अरू पेमेन्ट गेटवेहरूबाट, आइएमई पेबाट, खल्तीबाट तपाईँले ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। हामीले पैसा डिपोजिट गरेपछि सामान आउने हो कि पहिले आउँछ, यो चाहिँ पैसा डिपोजिट गर्नुपर्छ अगाडि, के सामान लिने त्यसको फिक्स हुनुपर्छ, ब्याङ्कको प्रोसेसहरू छ, त्यो सबै चिजहरू गरिसकेपछि मात्र सामान आउने हुन्छ। एउटा ओडामा 50,000 5 लाख फर्स्ट स्टेजमा 5 लाख मात्र, यो 15 लाखको सन्दर्भमा चाहिँ फर्स्ट फेजमा हामी 5 लाख मात्र दिन्छौँ। त्यसै 3 महिनापछि फेरि त्यसको आवश्यकता हेरेर 5 लाख रुपियाँ थप्छौँ। त्यसको 3 महिनापछि हेरेर त्यसको आवश्यकता हेरेर तपाईँ के थप्छौँ भन्दाखेरि 5 लाख थप्छौँ। राज केसीले when we are join your meeting and request to send meeting minutes but till we are waiting since 1 year भन्नुभएको छ राज केसीले चाहिँ। सरले चाहिँ मिटिङको माइनोट्सको बारेमा अथवा मिटिङको जानकारीको बारेमा गराउनुहोस् भन्नुभयो होला। अब यो लकडाउन खुलिसकेपछि नि होला फिजिकल मिटिङको सन्दर्भमा जुमहरूबाट यो तपाईँको 1000 जनालाई लिने अलिक ठुलो प्याकेज हुँदो रहेछ। फेरि यो महिनामै लाखौँ तिर्नुपर्ने, त्यो कारणले गर्दाखेरि अलिक सानो प्याकेजबाट थोरै सरहरूलाई
हामीले गर्दैछौँ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। पहिला यो पसल कुरा सर अलि कृषि गर्नु पाउने कि नै भन्नुभएको छ। सरले अल पसल गर्नेले अल कृषि गर्न पाउने कि नपाउने भन्नुभएको छ। सम्भव भएसम्म नगर्ने अरू धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको के छ भन्दाखेरि अल कृषि गर्नका लागि तपाईँको प्रमोट गर्ने, यो चाहिँ तपाईँ प्रमोट गर्ने अरू धेरै ऊर्जाहरूलाई चाहिँ कम्पनीभित्र आबद्ध गरायो भने त्यो राम्रो हुन्छ। मैले बुक गरेको ठाउँ अत्तरिया कैलाली हो र मसँग लाल पूर्जावाला जग्गा 5 दूर मात्र छ, पाइन्छ, समस्या हुँदैन। 5 दूर मात्र छ, अरू धेरै पैसा पनि लिन सकिन्छ, त्यसलाई समस्या हुँदैन। 5 लाख मात्र होइन, 50 लाख पनि लिन सकिन्छ, त्यसलाई चिन्ता नलिनुहोस्। आवश्यकता अनुसारले त्यसलाई डेभलप गर्दै जाउँला, त्यसलाई समस्या भएन। 10 लाख पनि ऋण मिल्ने है। लाल पूर्जा छ, 20 लाख बराबरको जग्गा भ्यालु छ भने तपाईँको अरू पनि लिने, व्यापारको ऊ हेरेर मतलब फ्लो हेरेर तपाईँको हामी अरू 50 लाखसम्म पनि इन्भेस्टमेन्ट गर्ने भनिरहेको छ। तर 15 लाखसम्म सहुलियतमा पाउनुहुन्छ। त्यसपछिको चाहिँ एउटा चाहिँ त्यो मार्केटमा चलिरहेकै ब्याजको रेसियोमा जान्छ, यो चाहिँ तपाईँलाई जानकारी। त्यसमा पनि हाम्रो फर्मभित्र रहनेहरूलाई 2-4% हामीले सहुलियत गर्न सक्छौँ, त्यसलाई गाह्रो हुँदैन। एरिया बुकिङ गर्न चाहनुहुनेहरूले यो ल ठिक छ, हाम्रो साथीहरूले चाहिँ धमाधम चाहिँ आफ्नो तर्फबाट प्रमोट पनि गरिराख्नु भएको छ, एकदम प्रमोट गर्नुहोस् होइन। यो लिमिटेड समय छ। कम्पनीको स्ट्यान्डर्ड अनुसारले डेकोरेसन चाहिँ कस्तो हुनुपर्छ नमुना चाहिँ हामीले भिडियो पनि एउटा पोस्ट गरेका थियौँ र त्यो तपाईँको डेकोरेसनको तपाईँको चाहिँ ड्र्याकहरूको पनि हामी डिजाइनहरू पोस्ट गरेका थियौँ। सरहरूले कति मेसो पाउनु भएको छ छैन, त्यसलाई म फेरि तपाईँलाई इन्फर्म गर्नेछु, यो चाहिँ जानकारी गराउन चाहेँ। एउटै बजारमा 2वटा वडा परे कि बजारले असर गर्दैन। चोक चाहिँ त्यो मुख चाहिँ यसरी तपाईँको जोडिएको हुनसक्ला होइन। तपाईँको बजारमा तपाईँ 2टा वडा यसरी जोडियो भन्दैमा पुरै तपाईँ बजारलाई नै 2वटा वडा मान्न सकिँदैन। त्यो त्यसको पछाडिपट्टिको क्षेत्रफल ठुलो हुन्छ, अर्कोको क्षेत्रफल ठुलो हुन्छ। त्यो भएका कारणले गर्दाखेरि त्यो सबै वडालाई चाहिँ सहज हुने गरेर हामीले पसल राख्ने, त्यो भएका कारणले गर्दाखेरि त्यसरी अगाडि बढ्नुपर्छ, यो चाहिँ जानकारी गराउन चाहेँ। 10वटा पसल वडा 100वटा पसलहरू वडा बुक गर्ने सन्दर्भ यो माथि नै गइहाल्यो। यो कमेन्टको चाहिँ स्पिड धेरै भएको कारणले गर्दाखेरि सबै हेर्न सकिरहेको छैन। सर सेयर हुनका लागि मैले के गर्नु पर्यो? 2वटा पसलहरू अल्पसल गर्न योग्य मान्छेहरू विस्तार गर्नु पर्यो, भदौ मसान्तसम्म त्यो चाहिँ रहन्छ। र कृषिमा सेयर होल्डर बन्नु पर्यो भने पनि तपाईँ जुन तपाईँको कृषि गर्ने छ ऊ बाहेक चाहिँ 2वटा हुने। 5% ब्याज चाहिँ वार्षिक नै हो सर है। 5% ब्याज मासिक हो भने त तपाईँको कालो बजारी नै भइहाल्यो नि होइन। यो चाहिँ तपाईँ के छ भन्दाखेरि वार्षिक ब्याज दर 5% ब्याज दर सहुलियत ब्याज दर हो, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। सर मेरो नाममा बुकिङ भएको पसल दर्ता प्रक्रियामा मेरो म्याडमको नाम दर्ता हुन्छ कि नै भन्नुभएको छ, त्यसलाई समस्या हुँदैन जनक सर। म्याडमको नाममा पनि त्यसलाई सार्न सकिन्छ, समस्या हुँदैन। तपाईँले नाममा बुकिङ भएको पनि म्याडमको नाममा सम्झौता गर्न सकिन्छ, त्यसलाई गाह्रो हुँदैन। एरिया बुकिङ गर्न चाहनुहुनेहरूले धमाधम सरहरूले चाहिँ एरिया बुकिङ गर्न चाहनेहरूले चाहिँ भनेर आफ्नो नम्बर सेन्ड गरिराख्नु भएको छ। उहाँहरूको ऊर्जा राम्रो छ, धेरै सरहरूलाई सपोर्ट गरिराख्नुहोस्। त्यहाँ अल्पसलका बारेमा बुझ्न चाहने सरहरूलाई पनि सपोर्ट गरिराख्नुहोस्, यो चाहिँ गर्न चाहेँ। पसल ऋण लिन मिल्दैन भन्नु रङ्गेश के भन्नुभएको छ सरले? यो सरको विषय चाहिँ बुझिनँ। कस्तो कस्तो प्रोडक्टहरू हुन्छ भन्नुभएको छ। अघि नै मैले जानकारी गरेँ, खाद्यान्न किराना यो चिज चाहिँ हामीले पसलमा राख्छौँ, अति आवश्यक सामानहरू र अरू 35,000 भन्दा बढी आइटमहरू चाहिँ हाम्रो अनलाइन प्लेटफर्मबाट कम्पनीको सेन्ट्रल वेयर हाउसबाट अथवा प्रदेश स्तरका वेयर हाउसबाट सामान जान्छ। त्यसका लागि तपाईँले अतिरिक्त इन्भेस्टमेन्ट गर्नु परेन, यो चाहिँ तपाईँलाई जानकारी। कस्तो कस्तो प्रोडक्टहरू हुन्छ यो मैले जानकारी गराइ नै हालेँ। अब यो चाहिँ भइहाल्यो। अब सबै साथीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि लिमिटेड टाइम पिरियड छ होइन। सम्भवतः धेरै विषयवस्तुहरूलाई हामीले जानकारी गरायौँ। यो लोनको बारेमा कुराकानी थियो, लोनको बारेमा के चाहिन्छ भन्ने सन्दर्भमा। लोनको बारेमा फर्म भइहाल्यो, नागरिकता भइहाल्यो, एउटा जमानतवाला जुन जमानीवालाको नागरिकता हुने भइहाल्यो, उसको साँचीवालाको नागरिकता भइहाल्यो, सामान्य लाल पूर्जा भयो। र अरू कसैको नाममा लाल पूर्जा छ भने उसको चाहिँ एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि मन्जुरीनामा चाहियो। त्यति भइसकेपछि हुन्छ, त्यसलाई समस्या हुँदैन, यो जानकारी गराउन चाहेँ। त्यति ठुलो कुरा छैन। हामीले कल सेन्टरबाट पनि हामीले डाइरेक्ट अब सपोर्ट गरिहाल्छौँ। हामीले 50जनाभन्दा बढी कल सेन्टरमा चाहिँ सपोर्टरहरू हायर गर्न लागिरहेका छौँ। तपाईँहरूसँग पनि योग्य चाहिँ तपाईँको क्यान्डिडेटहरू हुनुहुन्छ भने 40जना महिला र 10जना पुरुषहरूलाई हामीले बोलीमा मिठास भएको हरेक क्रिटिकल अवस्थामा पनि तपाईँको चाहिँ त्यसलाई होल्ड गर्न सक्ने, त्यसलाई चाहिँ समाधानका लागि प्रयत्न गर्न सक्ने हाम्रा उपभोक्ताहरू, हाम्रा चाहिँ कल सेन्टरमा कल आउनेहरूसँग लोएर मिठासपूर्ण तरिकाले बोल्न सक्ने र विषयवस्तुलाई ट्रेन गरेका विषयवस्तुहरूलाई बुझ्न सक्ने मतलब सिक्न चाहने मान्छेहरू कोही हुनुहुन्छ भने 40जना लेडिज र 10जना पुरुषहरूलाई चाहिँ हामीले
त्यो भ्याकेन्सी पनि खोलिराखेका छौँ। अहिले चाहिँ प्रारम्भिक चरणमा हामीले तपाईँको 150 भन्दा बढीलाई चाहिँ हामीले अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि हायर गर्दैछौँ। त्यसको छिटै विज्ञापन खुल्दैछ। 150 जनाभन्दा बढी होल स्ट्रक्चरकै हायर गर्दैछौँ अल्पसलका लागि। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। कपडाको विषयमा कपडा अनलाइन सिस्टमबाट हुन्छ। कपडाको लागि हामीले त्यो कस्ट्युम क्लोदिङहरू हुन्छ, जुन सिलाउने खालको क्लोदिङ हुन्छ, त्यसको लागि चाहिँ हामीले केही समयपछि एउटा रिभोल्युसनरी प्रोजेक्ट हामीले लिएर आउँदैछौँ। अहिले मैले त्यति मात्र भने, यो कस्ट्युम क्लोदिङ भनेको सिलाउन मिल्ने कपडा, जुन सिलाउने खालका कपडा हुन्छ, त्यसको लागि चाहिँ हामीले अर्को प्लानिङ गरिराखेका छौँ। त्यो केही समयपछि पहिला अल्पसल लगौँ, कृषि मार्केटमा जान्छ, भित्र हाम्रो काम चाहिँ भइरहेको छ। यो चाहिँ जानकारी गराउन चाहेँ। फेन्सीसँग रिलेटेड त हाम्रो अनलाइन प्लेटफर्ममा हुन्छ। तपाईँले रोजी लिन सक्नुहुन्छ, मन नपरे फेरि फिर्ता गर्न सक्नुहुन्छ, फेरि अर्को मगाउन सक्नुहुन्छ। रिटर्नको पोलिसी सबै चिज छ। यो चाहिँ जानकारी गराउन चाहेँ। अनि एरियाको सन्दर्भमा चाहिँ ग्रामीण एरिया छ भने यो 300 स्क्वायर फिटकै एरिया चाहिँ ठिकै हुँदो रहेछ। सहरी इलाका छ भने त्यो 300 स्क्वायर फिट भनेको अलिक तपाईँको यो अलिक कोप्सो खालको हुँदो रहेछ होइन। यो भएको कारणले गर्दाखेरि यदि सम्भव छ भने सरहरूले चाहिँ कम्तीमा 500 स्क्वायर फिट लिइसक्नु भएको छ, समस्या भएन। नलिएकाहरूले कम्तीमा 500 स्क्वायर फिटसम्मको लिनु होला। यो चाहिँ जानकारी गराउन चाहेँ। ओभरडेट सामानहरू सबै है, एक्सपायरी, ड्यामेज सबै चिजहरू कम्पनीले कसरी ड्यामेज हो सबै चिज त हेर्छ नै। प्रोडक्टको पनि हामी पोस्टमार्टम गर्छौँ। त्यो साँच्चीकै तपाईँको ड्यामेज हो अथवा तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो एक्सपायरी हो भने त्यो सामानहरू रिफन्ड हुन्छ, कम्पनीसँग हाम्रो रिटर्न हुन्छ। त्यो एक कम्पनीसँग एग्रिमेन्ट छ, त्यसको रिप्लेसमेन्टमा फेरि सामान नै जान्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा, प्रदेश प्रतिनिधिहरू एरिया बुकिङ गर्न चाहनेहरूले यो भइहाल्नु छ। 5-6 महिना अगाडि रिफर गरेको थिएँ एकजना। त्यो 5-6 महिना अगाडिको रिफरको सन्दर्भमा चाहिँ त्यो हाम्रो प्लस एकजनाको चाहिँ एकजना नै हुन्छ है। हामीले एकजनाको रिफरको सन्दर्भमा 6 महिना अगाडि सायद हामीले यो कार्यक्रम खारेज गरेका थियौँ। 5 महिना अगाडि खारेज गरेका थियौँ। त्योभन्दा अगाडि जसले एकजना रिफर गरेर एकजना मात्र हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ त्यो इनरोल हुनुहुन्छ। तर त्यसपछि जुन हामीले खारेज गरेका छौँ त्यसपछिको सन्दर्भमा चाहिँ 2 जना नै चाहिन्छ। त्यसमा पनि के थियो भन्दाखेरि तपाईँ सहित अर्को एकजना, त्यसपछि 2-2 जना भनेका थियौँ। त्यति 5-6 महिना अगाडि पनि त्यति बेला नै हामी खारेज चाहिँ गरिसकेका थियौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा, एक्सपायर भएको सामानहरू फिर्ता हुन्छ, रिप्लेसमेन्टमा अर्को सामान जान्छ। यो जानकारी गराउन चाहेँ। सर, सामानको दाम बजारमा भन्दा कति पर्सेन्ट एभरेजमा हामीले अहिले एजुम गरिराखेको चाहिँ मार्केटमा चाहिँ हामीले 10 देखि 15% को रेन्जमा घटाउन सक्छौँ भन्ने छ। तर त्यो फर्स्ट फेजमै प्रारम्भिक चरणमै त्यति चाहिँ नघट्ला। तर मार्केटमा भन्दा सस्तो चाहिँ हुन्छ, 5-7% भए पनि सस्तो हुन्छ। तर तपाईँको के छ भन्दाखेरि 5% देखि 25-30-40% रेन्जमा चाहिँ हामीले प्रोडक्टको भ्यालु अथवा त्यसको मूल्य घटाउने तरिकाले काम गर्दैछौँ। यो पुरै तपाईँको एउटा चाहिँ होल तपाईँको चाहिँ यसको चाहिँ रिजल्ट देखिनलाई चाहिँ प्रारम्भिक चरणमा पनि त्यो हुन्छ र पछि बिस्तारै हामी जति टिम ठुलो हुँदै जान्छ, जति हामी मार्केटमा स्थापित हुँदै जान्छौँ होइन, जति मार्केटमा हामी बिना बजार नचल्ने खालको स्थिति बन्दै जान्छ, त्यसपछि वस्तुको मूल्य सस्तो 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 हुँदै जान्छ। यो चाहिँ मार्केटको यो नेचर हुन्छ। यो तपाईँले बुझ्नु होला। मैले बुक गरेको ठाउँ अत्तरिया कैलालीमा यो सरको विषय मैले जानकारी नै गराइसकेको छु। यस्तो छ। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। पसल चोकमा हुनुपर्ने कुनै कारण छैन होइन। पसल चाहिँ चोक चाहिँ कस्तो हेर्नुहोस् भन्दा रेसिडेन्टल एरियाको चोक हेर्नुहोस्। मलाई तपाईँले एउटा सामान्य उदाहरण दिन्छु। बुटोलमा चाहिँ एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको बजार छ, होलसेल बजार होइन। त्यो होलसेल बजार होइन, राम मन्दिर लाइन भन्छ अथवा तपाईँको चाहिँ त्यहाँको जुन दुर्गा मन्दिर लाइन भन्छ, कहाँको भन्दाखेरि बुटोलको। विशेष गरी म बुटोल एरिया, मेरो एरिया भएको कारणले त्यहाँ चाहिँ तपाईँको के छ, होलसेल पसलै पसल छ। रेसिडेन्टल एरिया होइन, त्यो कमर्सियल एरिया। अब त्यहाँ तपाईँले पसल राख्नुभयो भने त्यहाँ समस्या चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो उपभोक्ताहरू कम बस्ने भएको कारणले गर्दाखेरि रेसिडेन्टल एरियामा उपभोक्ताहरू बढी हुन्छन्। कमर्सियल एरियामा दिनभर पसल चलाउने, साँझ घर जाने हो, खाने बस्ने, त्यहाँ तपाईँ कन्ज्युमेबल हुँदैन। त्यो कारणले हेर्दाखेरि जहिले पनि रेसिडेन्टल एरिया हुनु होला, उपभोक्ताहरू बढी भएको ठाउँ हेर्नु होला। यो चाहिँ जानकारी गराउन चाहेँ। चोकै चाहिने यो चाहिँ होइन। क्यामेराको सन्दर्भमा क्यामेरा चाहिँ तपाईँको सिसिटिभी क्यामेराहरू आइ नै हाल्छ, त्यसलाई समस्या भएन। अर्को कुरा, प्रदेश प्रतिनिधिहरू नाम सार्वजनिक गरियोस्। प्रदेश प्रतिनिधि चाहिँ 1 नम्बर प्रदेश चाहिँ अहिले अरुण सरले हेर्दै हुनुहुन्छ। तपाईँको 1 नम्बर र 2 नम्बर चाहिँ अरुण सरले हेर्दै हुनुहुन्छ। 3 नम्बर तपाईँको 4 नम्बर, 5 नम्बर, 6 नम्बर चाहिँ भरत सरले हेर्दै हुनुहुन्छ।
सरी 5 नम्बर चाहिँ हाम्रो मिनेन्द्र सरले हेर्दै हुनुहुन्छ, 3 नम्बर 4 नम्बर 6 नम्बर र 7 नम्बर चाहिँ भरत सरले हेर्दै हुनुहुन्छ र 5 नम्बर चाहिँ मिनेन्द्र सरले हेर्दै हुनुहुन्छ। उहाँ कम्पनीको स्टाफ हुनुहुन्छ, यो चाहिँ जानकारी गराउन चाहे। अर्को कुरा उहाँहरूले रेस्पोन्स गरिराख्नु भएन, राम्रो रेस्पोन्स गर्नु भएन भने सिधै मलाई चाहिँ उहाँहरूको गुनासो गर्न सक्नुहुन्छ। उहाँहरूले राम्रोसँग रेस्पोन्स गर्नु भएन, समयमा रेस्पोन्स गर्नु भएन होइन, क्लियरली चाहिँ तपाईँहरूको जुन तपाईँको चाहिँ आवश्यकता थियो, जुन तपाईँको कल गर्नुको उद्देश्य थियो, त्यो कल गर्ने उद्देश्य चाहिँ परिपूर्ति भएन भने मलाई म्यासेज गर्नुहोस्। त्यो म्यासेजमाबाट मैले सरहरूलाई गाइड गरेर फेरि रिकल गर्न लगाउँछु अथवा अन्य समाधान गर्न सकिने प्रतिनिधिहरू मार्फत त्यो गर्नेछु। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। यति भन्दै आजका लागि हामी लामो लाइभ चाहिँ जोड्यौँ। अहिले हामी करिब 1 घन्टा 34 मिनटको हामीले लाइभ गऱ्यौँ। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो भन्दै आजका लागि यो कार्यक्रमबाट बिदा हुन्छु र सँगसँगै उर्लाबारीमा हाम्रो विविध तपाईँको उमेश सरहरू, चन्द्र धिमाल सरहरू, अरू सरहरूले होइन, हाम्रो तपाईँको निकेश सरहरूदेखि लिएर अरू सरहरूले त्यहाँ सपोर्ट गरिराख्नु भएको छ। 1 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशमा, 3 नम्बर प्रदेशमा अरू सरहरूले गरिराख्नु भएको छ। चितवन एरियामा हाम्रो जविन्द्रलाल पौडेल सर लगायतले गरिराख्नु भएको छ। अन्य धेरै सरहरूले, पोखरामा हाम्रो तपाईँको रिम सरहरू होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ रमेश सरहरू होइन, हाम्रो मिलन गुरुङ सरहरू लगायत अरू सरहरूले त्यहाँदेखि गरिराख्नु भएको छ। उहाँहरू सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु। हेभन मेकरका सम्पूर्ण सेयर होल्डरहरूले आफ्नो दायित्व राम्रोसँग फिल गर्दै मार्केटमा कम्पनीको डेभलपमेन्टका लागि लाग्नु र अल्पसलमा पनि जसले 2वटा भन्दा बढी बनाइसक्नु, 2वटा बनाइसक्नु भएको छ, उहाँहरू हेभन मेकरको अल्पसल पब्लिक लिमिटेडको सेयर होल्डर हो। त्यो भएको कारणले तपाईँले अब मेरो कम्पनी सोचेर, आफ्नो कम्पनी सोचेर होइन मार्केटमा एक्टिभिटिज गर्नु होला, आफ्ना दायित्वहरू, आफ्ना भूमिका निर्वाह गर्नु होला भन्दै आजका लागि यो लाइभबाट, अन्तर्संवादबाट म बिदा हुन चाहन्छु। सर, बुक भएको ओडामा ब्रान्च लिनको लागि बुक गरेको सरसँग मिलेमतो गर्ने कि कम्पनीसँग कुरा गर्नुपर्छ भन्नुभएको छ। अब छोड्ने कुरा रह्यो भने त्यो सम्बन्धितसँग कुराकानी गर्ने कुरा भइहाल्यो। उहाँले चाहिँ कम्पनीमा छोड्छु नभन्दासम्म हामीले क्यान्सल गर्दैनौँ। कि त तपाईँको उहाँले के गर्नु पर्यो त भन्दाखेरि कम्पनीको मूल्य र मान्यताभन्दा बाहिर जानु पर्यो, कम्पनीको अनुशासनभन्दा बाहिर जानु पर्यो। त्यस्तो अवस्थामा मात्र हामीले उहाँलाई चाहिँ कारवाही गर्छौँ, नत्र उहाँले नै छोड्छु भन्नुपर्छ, निवेदन दिनुपर्छ। र त्यस्तो ओडामा चाहिँ मिलेर गर्ने रह्यो भने चाहिँ सम्बन्धितसँग कोअर्डिनेसन गरेर कम्पनीलाई जानकारी गराउँदा पनि हुन्छ। त्यसलाई समस्या पर्दैन। यो चाहिँ जानकारी गराउने चाहे। अर्को कुरा, सुरज शर्मा सर पनि हुनुहुन्छ। सरी, मैले सुरज शर्मा सरको नाम लिन चाहिँ बिर्सिएछु। पोखराबाट उहाँले पनि राम्रो कोअर्डिनेसन गरिराख्नु भएको छ होइन। यो भन्दै आजका लागि यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धेरै सरहरूको मैले नाम लिन सकेन होला, धेरै प्रतिक्रियाहरू, यो तपाईँको कमेन्ट चाहिँ छिटो तपाईँको फ्लो भएको कारणलेदाखेरि धेरै सरहरूको मैले प्रतिक्रिया पनि लिन सकेन होला। के कति प्रतिक्रियाहरू छन् ती सबै प्रतिक्रियालाई यो लाइभ पछि फेरि अध्ययन गरेर मैले चाहिँ फेरि पनि तपाईँहरूलाई जानकारी गराउनेछु। यो भन्दै आजका लागि यो कार्यक्रम मार्फत म पनि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजका लागि बिदा हुन्छु। नमस्कार, धन्यवाद।